दिँदैछ तपाईँ हामीलाई। र आजको विशेष यो कार्यक्रममा म फेरि पनि यहाँहरूलाई फेरि पनि सबैले चाहिँ स्वागत गर्न चाहन्छु। र विशेष गरिकन आजको कार्यक्रममा हामीले चाहिँ कम्पनीको विषयमा चाहिँ हामीले जानकारीहरू यहाँहरूको साथमा सेयरिङ गर्न गइराखेका छौँ। र यो हामीले जुन इन्डस्ट्रीमा छौँ यो इन्डस्ट्रीको विषयमा विशेष गरिकन हामीले कुन इन्डस्ट्रीमा छौँ र हाम्रो यो इन्डस्ट्रीमा हाम्रो कम्पनीले कस्ता खालका प्रोडक्टदेखि लिएर तपाईको बिजनेस प्लानहरू र यसबाट तपाईँ हामीले कसरी लाभान्वित लिन सक्छौँ, लाभान्वित हुन सक्छौँ, यो विषयमा नै सेरोफेरोमा रहेर नै आजको विशेष सेसन हाम्रो रहन्छ। र विशेष गरिकन हामी जुन इन्डस्ट्रीमा छौँ यसलाई हामी वेलनेस इन्डस्ट्री भन्छौँ। हामीले चाहिँ वेलनेस इन्डस्ट्रीमा काम गर्दैछौँ र आजको डेटमा यो वेलनेस इन्डस्ट्री पुरा संसारमा नै चाहिँ तपाईको के देखिएको छ भन्दाखेरि डे बाई डे चाहिँ तपाईको अगाडि बढिरहेको छ। द ग्लोबल वेलनेस इकोनोमिक इज करेन्टली भ्यालुड एट 4.2 ट्रिलियन 2018 को डाटा छ, नयाँ डाटा पनि हामीसँग छ। र यो इन्डस्ट्री वेलनेस इन्डस्ट्री डे बाई डे चाहिँ तपाईको इन्क्रिज भइरहेको छ। अहिले पनि 6.4% एनुअली चाहिँ तपाईको ग्रोथ भइरहेको देखिएको छ। प्रोफेसर पाउलले चाहिँ एउटा भविष्यवाणी गर्नुभएको थियो कि यो इन्डस्ट्री चाहिँ मोर देन चाहिँ 1 ट्रिलियन चाहिँ हेल्थ केयर इन्डस्ट्रीको रूपमा नेक्स्ट 10 इयर्समा चाहिँ यो चाहिँ अगाडि बढ्छ। र यो चिज चाहिँ 3 वर्षमा नै त्योभन्दा अगाडि नै चाहिँ तपाईको त्यो इन्डस्ट्री चाहिँ त्योभन्दा पनि अगाडि ग्रोथ गरेको चाहिँ एउटा चाहिँ डाटा आइसकेको अवस्था छ। र हामी जुन इन्डस्ट्रीको बारेमा कुरा गर्दैछौँ WHO ले यो इन्डस्ट्रीलाई एक्सेप्ट गरेको इन्डस्ट्री हो, WHO ले रिकमेन्ड गरेको इन्डस्ट्री हो। र आज यो इन्डस्ट्री डे बाई डे पुरा संसारमा चाहिँ यो इन्डस्ट्री चाहिँ डे बाई डे चाहिँ एकदम ग्रोथ रूपमा चाहिँ अगाडि बढिरहेको अवस्था छ। र अहिले चाहिँ 2020 को डाटा हेर्छौँ भने मोर देन चाहिँ तपाईको 4.4 ट्रिलियनमा गइसकेको अवस्था छ। नयाँ डाटा 4.5, यानी कि डे बाई डे इन्क्रिज भइरहेको छ यो इन्डस्ट्री। र यो इन्डस्ट्रीलाई जुन हामी अगाडि बढ्दैछौँ यो इन्डस्ट्रीमा अगाडि बढ्ने क्रममा कहीँ पनि हामीले चाहिँ कुनै पनि ठाउँमा चाहिँ काम गर्ने क्रममा चाहिँ आइबोस नै होस् या अरू पनि कुनै कम्पनीमा काम गर्दाको अवस्थामा हामीले चाहिँ इन्कम गर्ने सोर्सहरू, इन्कम गर्ने एउटा चाहिँ कस्तो क्याटेगोरीहरू हुन्छ त्यो विषयमा पनि अलिकति यहाँ चाहिँ छ। रोबर्ट टी कियोसाकीको क्वाड्रेन्ट EBSI जसको विषयमा पनि हामी अलिकति कुरा गर्न चाहन्छौँ। र कोही पनि व्यक्ति कहीँ पनि काम गर्दाखेरि यही 4वटा क्वाड्रेन्टमा यही 4वटामा कहीँ न कहीँ आफूलाई इन्भल्भमेन्ट गरेको हुन्छ र यही 4वटैबाट चाहिँ उसले चाहिँ आफ्नो जीवनमा चाहिँ एउटा फाइनेन्सको एउटा इन्कमको सोर्स चाहिँ जेनेरेट गरिरहेको हुन्छ। र त्यो विषयमा हल्का कुरा गर्न चाहन्छु म। यहाँ फर्स्टमा देखाइएको छ इम्प्लोइ। जो व्यक्ति इम्प्लोइ छ या त्यो ज्यालामा होस् या तलबमा होस् उसले चाहिँ के गरेको हुन्छ, आफ्नो समयलाई बेचेर चाहिँ उसले चाहिँ काम गरिरहेको हुन्छ र समय बेचे बापत उसले चाहिँ इन्कम गरिरहेको हुन्छ। यु हेभ अ जब, तपाईँ आफ्नो जबमा हुनुहुन्छ या जो व्यक्ति यसरी काम गर्दाको एउटा जबको हिसाबले या पारिश्रमिकको हिसाबले उसले चाहिँ समय बेचेर चाहिँ उसले चाहिँ इन्कम गरिरहेको हुन्छ। त्यस्तै सेल्फ इम्प्लोइड छ, अन अ जब, यानी कि यु अन अ जब। कोही व्यक्ति आफ्नो लागि आफै काम गरिरहेको हुन्छ। कोही व्यक्तिहरूले पढे लेखेर पनि मानव कुनै क्लिनिक चलाइरहेको हुन्छ, कुनै सानो पसल चलाइरहेको हुन्छ, कुनै लको फर्म, वकिलहरूले जुन चलाउने लको फर्महरू हुन्छ, उसको सारा जिम्मेवारी उसको आफैसँग हुन्छ। उसको लसदेखि लिएर उसको इन्कमदेखि लिएर सारा चिजहरू सेल्फ इम्प्लोइडको उसकै जिम्मेवारी हुन्छ र उसले आफ्नो लागि आफै काम गरेको हुन्छ। उसको आम्दानी पनि उसको जुन उसले काम गरेको जुन ठाउँ छ त्यो काम गरेको ठाउँले नै निर्धारण गर्छ कि उसले चाहिँ कति इन्कम गर्छ र उसको व्यापार चाहिँ र उसले काम गरेको ठाउँमा चाहिँ कति इन्कम जेनेरेट भइरहेको छ। त्यस्तै अर्को क्याटेगोरीमा देखाइएको छ बिजनेस अनर, अनर सिस्टम, एउटा सिस्टमको मालिक जसले चाहिँ कुनै एउटा सिस्टममा ईश्वर सर मलाई अलिकति सहयोग गरिदिनु होला। भन्नु त यो आइरहेछ, स्क्रिन आयो कि गयो सर? अहिले आयो। ए थ्याङ्क यू सर, थ्याङ्क यू सर। र विशेष गरिकन के देखाइएको छ भन्दाखेरि यो बिजनेस अनरहरू कुनै न कुनै सिस्टममा काम गरेको हुन्छ। यो बिजनेस अनरहरू एउटा सिस्टमलाई क्रिएट गरेर त्यो सिस्टमले नै इन्कमलाई जेनेरेट गराइरहेको छ र त्यो सिस्टममा नै धेरै व्यक्तिहरूलाई, धेरै पिपुलहरूलाई चाहिँ इङ्गेज गराएर त्यहीबाट नै
तपाईको टेक्नोलोजी या विभिन्न सिस्टमको माध्यमले चाहिँ उसले इन्कम जेनेरेट गरिरहेको हुन्छ। अर्को देखाइएको छ इन्भेस्टर। इन्भेस्टर क्याटेगोरीको पर्सनहरूले के गरेको हुन्छ भन्दाखेरि विशेष गरिकन उसले लगानी गरेको हुन्छ र त्यो लगानीबाट नै उसले आफ्नो इन्कमलाई जेनेरेट गरिरहेको हुन्छ। र यसलाई हामीले चाहिँ आफ्नो रूपमा हामी कुन अवस्थामा छौँ, हाम्रो क्याटेगोरी कुन ठाउँमा छ या संसारमा कति व्यक्तिहरू कुन क्वाड्रेन्टमा काम गरेको छ, यो विषयमा चाहिँ हामी बुझ्नु एकदमै आवश्यक छ। रिसर्चले के देखाएको छ भन्दाखेरि रोबर्ट टी कियोसाकीले जुन क्याश फ्लो जुन बुक EBSI जुन बुक उहाँले लेख्नु भएको छ उहाँले के देखाउनु भएको छ त भन्दाखेरि 95% जुन व्यक्तिहरू हुनुहुन्छ संसारमा जसले इन्कम जेनेरेट गरिरहेको छ, जसले आम्दानी गरिरहेको छ, उनीहरू चाहिँ यो इम्प्लोइ र सेल्फ इम्प्लोइ क्याटेगोरीमा हुन्छ, जसले चाहिँ आफ्नो लाइफमा चाहिँ म्याक्सिमम भन्दाखेरि 5% वेल्थ चाहिँ जेनेरेट गरिरहेको हुन्छ। यानी कि 5% पिपुलले चाहिँ यहाँ चाहिँ वेल्थ राम्रो बनाउन सकिरहेको हुन्छ, धन राम्रोसँग कमाउन सकिरहेको हुन्छ र 95% व्यक्ति चाहिँ जुन हुनुपर्ने त्यो चाहिँ भइरहेको हुँदैन। यानी कि 5% सक्सेस रेट हेर्दाखेरि हामीले 5% सक्सेस रेट मात्र हामीले हेर्न पाइराखेका छौँ। त्यस्तै अर्को क्वाड्रेन्टमा हामी जाँदाखेरि यहाँ चाहिँ बिजनेस ओनर र इन्भेस्टरको क्याटेगोरीमा हेर्दाखेरि के देखिएको छ त देखाइएको छ त भन्दाखेरि यहाँ चाहिँ 5% पपुलेसन 5% व्यक्तिले मात्र काम गरेको हुन्छ। यहाँ चाहिँ 5% पिपुलले काम गरेको हुन्छ र 5% पिपुलसँग 95% के हुन्छ त भन्दाखेरि वेल्थ हुन्छ, यानी कि पैसा हुन्छ, उसँग त्यो सोर्स हुन्छ र तिनीहरूले नै चाहिँ यो संसारमा चाहिँ वेल्थमा चाहिँ एउटा रेभोल्युसनहरू ल्याउने काम चाहिँ उनीहरूले नै गरिरहेको हुन्छ। र यसमा चाहिँ तपाईँ हाम्रो अवस्था के छ, हामी कुन ठाउँमा छौँ त्यो विषयमा पनि म अलिकति कुरा गर्न चाहन्छु। तर विशेष गरिकन यो इन्भेस्टरहरूसँग त पैसा हुन्छ, उसँग पैसा हुँदाको अवस्थामा उनीहरूले कुनै ठाउँमा गएर लगानी गर्दा त्यो लगानीले नै मल्टिप्लाई गरेर उनीहरूसँग पैसा चाहिँ रिटर्न भइरहेको हुन्छ। तर कोही यस्तो व्यक्तिहरू हुनुहुन्छ जोसँग धेरै पैसा हुँदैन तर उसले एउटा बिजनेस ओनर एउटा सिस्टम ओनरको मालिक हुन्छ। उसले एउटा सिस्टम क्रिएट गरिसकेपछि त्यो सिस्टमले नै चाहिँ राम्रो फन्डलाई जेनेरेट गरिरहेको हुन्छ। जुन बिजनेस ओनर क्याटेगोरीको विषयमा म अलिकति कुरा गर्न चाहन्छु। यसमा चाहिँ के गरेको हुन्छ मैले 2-4 जनाको उदाहरण पनि दिन चाहन्छु यहाँलाई। जस्तो alibaba.com छ ज्याकमा, उहाँले चाहिँ एउटा alibaba.com एउटा यस्तो किसिमको ई-कमर्स साइट बनाइदियो जसले गर्दाखेरि पुरा संसारमा अहिले चाहिँ सबभन्दा बढी चाहिँ उहाँको नै इकोनोमिक यानी कि उहाँको नै जेनेरेट भइरहेको छ र उहाँ एकदमै अहिले चाहिँ संसारमा चाहिँ धेरै नै अगाडि बढेको अवस्था छ ई-कमर्स साइटबाट। त्यस्तै बिजनेस ओनरहरूले जस्तै तपाईँ हामीले ओयोको कुरा गर्दाखेरि ओयोको ओनर चाहिँ रितेश अग्रवाल हुनुहुन्छ। उहाँले के गर्नु भन्दाखेरि एउटा चाहिँ यस्तो किसिमको सफ्टवेयर बनाउनु भयो र जसरी alibaba.com-ले आफ्नो एउटा पनि सामान बनाउँदैन, एउटा पनि सामानलाई उसले म्यानुफ्याक्चरिङ गर्दैन, तर संसारभरिको सामान चाहिँ उसले चाहिँ आफ्नो एउटा सफ्टवेयरमा एउटा सिस्टममा एउटा बिजनेसको एउटा सिस्टममा राखिदिएर चाहिँ पुरा संसारभरिमा चाहिँ ट्रान्जेक्सन गरिरहेको हुन्छ। त्यस्तै ओयोले के गर्यो भन्दाखेरि एउटा यस्तो किसिमको एप्स र सफ्टवेयर बनाइदियो। त्यो सफ्टवेयरले त्यो सिस्टमले नै अटोमेटिक उसलाई चाहिँ जेनेरेट गरेर इन्कम दिइरहेको हुन्छ। एउटा पनि होटल छैन तर तपाईँ आज संसारमा हेर्नुहुन्छ ओयोको होटल जहाँ पनि ब्रान्ड हामीले हेर्न पाउँछौँ। यस्तै धेरै व्यक्तिहरू छन्। जस्तो ओलाको कुरा गर्दाखेरि उबर क्याबहरूको कुरा गर्दा एउटा पनि कार उसको आफ्नो हुँदैन तर उसले सिस्टम यस्तो किसिमको डेभलप गर्यो। त्यो सिस्टमले गर्दाखेरि उसले चाहिँ एकदमै राम्रो चाहिँ इन्कम चाहिँ जेनेरेट गरिरहेको हुन्छ। र इन्कम मात्र जेनेरेट नगरिकन त्यो सिस्टमले धेरैभन्दा धेरै व्यक्तिलाई रोजगारीको अवसर पनि प्रदान गरिरहेको हुन्छ। यानी कि बिजनेस ओनर र सिस्टम ओनरको विषयमा म बढी कुरा किन फोकस गर्न चाहन्छु भन्दाखेरि हामीले चाहिँ इम्प्लोइ हुँदाखेरि तपाईँ हामीलाई थाहा भइसकेको अवस्था छ कि हामीले चाहिँ समय बेचेर चाहिँ हामीले इन्कम गर्छौँ। हामीले समय बेच्दाको अवस्थामा हामीले चाहिँ पैसा प्राप्त गर्छौँ, आम्दानी प्राप्त गर्छौँ। सेल्फ इम्प्लोइ हुँदाखेरि तपाईसँग हाई स्किल हुनु पर्यो, हाई नलेज हुनु पर्यो, कम्पिटिसन मिट गर्ने तपाईसँग रिस्क बियर गर्ने तपाईसँग क्यापेसिटी हुनु पर्यो। यी सारा चिज तपाईसँग छ भने तपाईँ आफै लगानी गरेर आफ्नो स्किल नलेजलाई भजाएर तपाईँले इन्कम गर्न सक्नुहुन्छ। तर बिजनेस ओनरहरूसँग के हुन्छ एउटा स्किल एउटा सिस्टममा चाहिँ एउटा डेभलपमेन्टमा एउटा सिस्टममा उनीहरूले काम गरेको हुन्छ र उनीहरूलाई आफ्नो मात्र आम्दानी नगरिकन धेरै व्यक्तिहरूको आम्दानीलाई चाहिँ डे बाई डे चाहिँ ग्रोथ रूपमा चाहिँ अगाडि बढाइरहेको हुन्छ। र इन्भेस्टरको विषयमा कुरा गर्नु पर्दाखेरि उनीहरूसँग धेरै पैसा हुन्छ, पैसा उनीहरूले लगानी गर्छ मार्केटमा र त्यो लगानीले नै पैसाले चाहिँ उनीहरूलाई चाहिँ रिटर्न गरिरहेको हुन्छ। हाम्रो लागि विशेष भनेको एउटा बिजनेस ओनर सिस्टम ओनरको मालिक जुन चाहिँ डाइरेक्ट सेलिङ इन्डस्ट्री अन्तर्गत नै पर्न जान्छ, जहाँ चाहिँ हामीले चाहिँ लगानी धेरै
खासै केही हुँदैन तपाईँ हाम्रो लगानी, तर हामी एउटा सिस्टमको बदौलत एउटा बिजनेस अनर, इन्डिपेन्डेन्ट बिजनेस अनरको रूपमा चाहिँ तपाईँ हामीले आफूलाई हामीले चाहिँ एस्टाब्लिस गर्न सक्छौँ र एउटा बिजनेस अनरको माध्यमबाट एउटा सिस्टमको डेभलपमेन्टको माध्यमबाट हामीले आफ्नो लागि त इन्कम जेनेरेट गर्छौँ र आफ्नो साथसाथमा आफूसँग जुडेका धेरै व्यक्तिहरूको लाइफस्टाइललाई हामी चेन्ज गर्न सक्छौँ र हामी भनेको चाहिँ बिजनेस अनर यानि कि EBSI मा चाहिँ बिग कोडेन्टमा चाहिँ हामी पढ्न जान्छौँ र हामी पनि के छ त भन्दाखेरि 5% पपुलेसनको बिचमा चाहिँ पढ्न गइराखेका छौँ र हामीसँग पनि 95% वेल्थ जेनेरेट गर्ने अवसर छ, हामीसँग पनि त्यो किसिमको बाटो हामीले भेटाइसकेको छौँ। त्यसैले यो चिजलाई चाहिँ हामी चाहिँ यसरी बुझ्दाको अवस्थामा तपाईँ हाम्रो लागि र हामीलाई यो सिस्टम बुझ्नको लागि र यो सिस्टमबाट तपाईँ हाम्रो वेल्थ क्रिएट गर्नको लागि धेरै नै सहज भूमिका चाहिँ खेल्छ। सर यो स्लाइडै चेन्ज भएन। थ्याङ्क यू सर। र यो एउटा फाइनान्सियल फ्रिडमको लागि एउटा वेको रूपमा आइबोस ग्लोबल लाइफलाई हामी लिन सक्छौँ, जसले एउटा सिस्टमको माध्यमबाट तपाईँ हामीलाई सफल भइकन तपाईँ हामी अरू धेरैभन्दा धेरै व्यक्तिहरूलाई हामीले एउटा सफल बनाउने एउटा चाहिँ एउटा फाइनान्सियल सेक्युरिटीको लागि चाहिँ हामीले चाहिँ एउटा फाइनान्सियल फ्रिडमको लागि चाहिँ हामी काम गर्न सक्छौँ। र यहाँ चाहिँ अगाडि बढ्नको लागि आइबोसमा अगाडि बढ्नको लागि तपाईँ हामीलाई कुनै पनि प्रोडक्ट हामीले चाहिँ सेल गर्दाको अवस्थामा कम्पनीले हामीलाई चाहिँ अप टु चाहिँ 38% सम्म हामीले चाहिँ इन्कम जेनेरेट गरिरहेको हुन्छ, हामीलाई दिइरहेको हुन्छ। यो सिस्टममा जुन सिस्टममा हामी काम गर्दैछौँ, जो सिस्टममा चाहिँ हामी अगाडि बढ्दैछौँ, यसमा चाहिँ हामीलाई इन्कम दिइरहेको हुन्छ। र यो इन्डस्ट्रीलाई डाइरेक्ट सेलिङ इन्डस्ट्री भन्ने गरिन्छ र यो इन्डस्ट्री भनेको कस्तो खालको इन्डस्ट्री हो भन्दाखेरि हामी डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा छौँ र डाइरेक्ट सेलिङ बिजनेस इज अ पार्ट अफ द एकाडेमिक सिलेबस। अहिले चाहिँ युनिभर्सिटीहरूमा विभिन्न ठाउँहरूमा चाहिँ डाइरेक्ट सेलिङ इन्डस्ट्रीले एउटा रेभुलेसन, एउटा क्रान्ति ल्याइरहेको छ र आज डे बाई डे डाइरेक्ट सेलिङ इन्डस्ट्रीले चाहिँ तपाईँको नेसनल या इन्टरनेसनल रूपमा चाहिँ एउटा अर्थतन्त्रमा एकदमै ठुलो भूमिका चाहिँ यो डाइरेक्ट सेलिङ इन्डस्ट्रीले खेलिरहेको छ। र आजको डेटमा भन्नुपर्दाखेरि धेरै ठुल्ठुला व्यक्तिहरू हुनुहुन्छ जसले डाइरेक्ट सेलिङ इन्डस्ट्रीलाई चाहिँ सपोर्ट गरिरहेको तपाईँले पाउनुहुन्छ। वर्ल्डको एक समयमा धनी व्यक्ति बनेको वरेन बुफेटले पनि डाइरेक्ट सेलिङ इन्डस्ट्रीलाई सपोर्ट गरेको छ। अमेरिकाको फर्मर युएस प्रेसिडेन्ट बिल क्लिन्टनको विषयमा कुरा गर्नुहुन्छ भने उहाँले पनि डाइरेक्ट सेलिङ इन्डस्ट्रीलाई सपोर्ट गरेको छ। इभन बिल गेट्स जो दशकौँसम्म चाहिँ तपाईँको एक दशकसम्म चाहिँ लगभग संसारमा एउटा धनी व्यक्तिको रूपमा आफूलाई राज गर्नुभएको त्यस्तो व्यक्तिहरूले पनि डाइरेक्ट सेलिङ इन्डस्ट्रीलाई सपोर्ट गरेको छ। र योभन्दा जो बाइडन भन्दा अगाडिको जुन राष्ट्रपति हुनुहुन्थ्यो अमेरिकाको डोनाल्ड ट्रम्प, उहाँले डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा मात्र सपोर्ट होइन कि उहाँले चाहिँ डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा उहाँको इन्भेस्टमेन्ट पनि चाहिँ तपाईँको गरेको तपाईँ हामीलाई सर्वविदितै छ। त्यसैले यो इन्डस्ट्री आजको डेटमा चाहिँ व्यापक रूपमा चाहिँ यो इन्डस्ट्री चाहिँ अगाडि बढिरहेको छ र आज ठुल्ठुला युनिभर्सिटीहरू, ठुल्ठुला कलेजहरूमा यो डाइरेक्ट सेलिङ इन्डस्ट्रीको विषयमा एउटा एकाडेमिक रूपमा एउटा सिलेबसहरू डिजाइन गरेर चाहिँ तपाईँको यो इन्डस्ट्रीको विषयमा चाहिँ तपाईँको पढाइ सुरुवात गरिसकेको अवस्था छ। इन्डियामा विशेष गरिकन दिल्ली युनिभर्सिटी, महात्मा गान्धी युनिभर्सिटी, अन्ना युनिभर्सिटी, केरला युनिभर्सिटी लगायत धेरै इन्डस्ट्रीहरू छ जुन इन्डस्ट्रीहरूले डाइरेक्ट सेलिङको विषयमा, यो इन्डस्ट्रीको विषयमा, यसको पोटेन्सियलको विषयमा, यसको फ्युचरको विषयमा र यसबाट तपाईँ हामीले आफ्नो लाइफस्टाइललाई कसरी चेन्ज गर्न सक्छौँ र अरू व्यक्तिको लाइफस्टाइललाई कसरी चेन्ज गराउन सक्छौँ, त्यो सम्पूर्ण चिजहरूको विषयमा चाहिँ एकदमै एउटा एकाडेमिक कोर्स बनाएर चाहिँ तपाईँको यसको चाहिँ अहिले चाहिँ डे बाई डे चाहिँ तपाईँको यसको चाहिँ क्लासहरू चाहिँ तपाईँको सारा चिजहरू भइरहेको अवस्था छ। म आफै चाहिँ एउटा युनिभर्सिटीसँग चाहिँ आफै केही समय अगाडि चाहिँ मैले एक आधवटा चाहिँ केही कोर्सहरूको विषयमा इन्ट्रेस्ट राखेर म चाहिँ आफै गरेको छु। स्लोनी युनिभर्सिटीको नाम तपाईँहरूले सुन्नुभएको होला। स्लोनी युनिभर्सिटी यो चाहिँ इन्डियाको युनिभर्सिटी हो जुन इन्डस्ट्री अहिले पिजी डिप्लोमा इन डाइरेक्ट सेलिङको पढाइ स्टार्ट गरिसकेको छ र इन्डिया गभर्नमेन्टले विशेष गरिकन यो युनिभर्सिटीलाई अहिले विशेष रूपमा चाहिँ सहयोग गरिरहेको छ र यो डाइरेक्ट सेलिङ इन्डस्ट्रीको विषयमा अहिले व्यापक रूपमा चाहिँ तपाईँको पिजी डिप्लोमाको कोर्सहरू, अरू कोर्सहरू चाहिँ सुरुवात गरिसकेको छ र म पनि यो युनिभर्सिटीसँग रिलेटेड भएर मैले चाहिँ 2-4वटा चाहिँ केही उहरू गरेको छु जसमा मैले चाहिँ डुइङ डाइरेक्ट सेलिङ द ग्लोकल वेब सम्बन्धमा एउटा चाहिँ कार्यक्रम थियो, एउटा ट्रेनिङ थियो, यसको एउटा चाहिँ कोर्स स्टार्ट भएको थियो। त्यसमा चाहिँ मैले आफूलाई पार्टिसिपेन्ट
मैले पनि चाहिँ गरेको थिएँ र इन्डियामा चाहिँ विशेष रूपमा हेर्नु पर्दाखेरि धेरै युनिभर्सिटीहरू छ जसले डाइरेक्ट सेलिङको विषयमा चाहिँ एकदमै राम्रो चाहिँ एकाडेमिक रूपमा चाहिँ पढाइ अहिले चाहिँ सुरुवात भइसकेको छ। नेपालको विषयमा कुरा गर्नु पर्दाखेरि नेपालमा पनि चाहिँ तपाईँको इन्टरको बिजनेस ल किताबहरूमा अरू किताबहरूमा चाहिँ तपाईँको पाउनुहुन्छ, तर यसको चाहिँ सारांश रूपमा मात्रै छ। तर बिस्तारै बिस्तारै नेपालमा पनि यो इन्डस्ट्रीको अहिले भर्खरै इन्डस्ट्री एस्टाब्लिस भइरहेको छ र बिस्तारै बिस्तारै इन्डस्ट्री एस्टाब्लिस हुँदै जाँदा यसको आवश्यकता महसुस हुँदै जाँदा चाहिँ नेपालमा पनि विभिन्न युनिभर्सिटीहरूमा यो कोर्सहरूको डिजाइन भएर पक्कै आउनेछ भनेर मैले विश्वास लिएको छु। र यो इन्डस्ट्रीले कसरी काम गर्छ, व्हाट इज द डाइरेक्ट सेलिङ, यसको प्रोसेस मतलब यो कुन सिस्टमले काम गरेको हुन्छ, यो विषयमा अलिकति चाहिँ हामीले कुरा गर्नुपर्छ कि डाइरेक्ट सेलिङ इन्डस्ट्रीको चाहिँ बेस चाहिँ के हो, कुन बेसमा चाहिँ यो इन्डस्ट्रीले काम गरेको हुन्छ र कसरी यो इन्डस्ट्रीले काम गर्दाको अवस्थामा चाहिँ इन्कम चाहिँ जेनेरेट हुन्छ र त्यो इन्कम कहाँबाट जेनेरेट गरेर तपाईँ हामीलाई दिन्छ, यो सारा चिजहरू हामीलाई चाहिँ एकदम सिम्पल रूपमा जुन स्लाइड तपाईँहरूको अगाडिमा छ स्लाइडलाई तपाईँ हामीलाई अलिकति मनन गर्यो, अलिकति ध्यान दियो भने सोर्स अफ मनीको स्लाइड छ, यहाँबाट चाहिँ तपाईँ हामी क्लियर गर्न सक्छौँ जुन कि मार्केटमा भएको ट्रेडिसनल मार्केट र यो डाइरेक्ट सेलिङले चाहिँ कसरी त्यही मार्केटलाई चाहिँ कुन रूपमा कन्भर्ट गरेर तपाईँ हामीलाई कम्पेन्सन या हामीलाई इन्कम या हामीलाई यो रिवार्डहरू या विभिन्न चिजहरू जुन इन्कमको सोर्सेसहरू हामीलाई दिइरहेको हुन्छ त्यो विषयमा म अलिकति कुरा गर्न चाहन्छु। ट्रेडिसनल मार्केटले पनि बाहिर सेल नै गर्ने हो, दुनियाँको कुनै पनि मार्केटिङ पोलिसी छ भने बाई या सेल गर्ने हो, उसले बाई गर्ने हो सेल गर्ने हो, सेल गर्ने हो बाई गर्ने हो सेल गर्ने हो। यो बाहिर सेल हुँदाको अवस्थामा मात्र सेल्सको इन्डस्ट्री टिक छ, यानी कि सेल्सको इन्डस्ट्री हुनको लागि त्यहाँ किनबेच हुनै पर्छ, जहाँ किनबेच छ त्यो सेल्सको इन्डस्ट्री हामीले सम्झनु पर्छ। र डाइरेक्ट सेलिङ इन्डस्ट्रीको विषयमा हामीले बुझ्नु पर्दाखेरि जस्तै तपाईँ हामीलाई थाहा भएकै कुरा हो, सर्वविदितै भएको कुरा हो कि कुनै पनि चिजलाई बनाउनको लागि कुनै न कुनै म्यानुफ्याक्चरिङ कम्पनीले त्यो चिजलाई बनाउँछ। एउटा म्यानुफ्याक्चररले एउटा प्रडक्टलाई म्यानुफ्याक्चरिङ प्रड्युस गरिसकेपछि त्यसलाई चाहिँ त्यतिकै बजारमा चाहिँ लगिँदैन, त्यसलाई चाहिँ त्यतिकै डाइरेक्ट कस्टमर या कन्ज्युमर कहाँ तपाईँ हामी कहाँ मार्केटमा चाहिँ पुगिँदैन, त्यसको एउटा च्यानल हुन्छ, एउटा सिस्टम हुन्छ। त्यो सिस्टमको माध्यमबाट के हुन्छ भन्दाखेरि यदि कसैले प्रोडक्ट बनाइसकेपछि एउटा ब्रान्डिङ गर्छ, कुनै ब्रान्डको नाम दिन्छ, त्यसपछि उसको नेसनल डिस्ट्रिब्युटर कहाँ उसले चाहिँ फरवार्ड गर्छ, C&F एजेन्ट्सहरू, सुपर स्टोकिस्टहरू, होलसेलरहरू, रिटेलरहरू, यी सारा च्यानलहरूमा चाहिँ केही न केही पर्सेन्टेजहरू यिनीहरूले मार्जिन लिँदै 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 जाँदाको अवस्थामा तपाईँ हामी यानी कि मार्केटमा हामीले चाहिँ रिटेलरको माध्यमबाट एउटा चाहिँ प्रडक्ट चाहिँ उपभोक्ताको माध्यमबाट एउटा प्रडक्ट यानी कि कस्टमर कहाँ पुग्छ र त्यो बिचमा सबैले चाहिँ चाहे नेसनल डिस्ट्रिब्युटर होस्, स्टोकिस्ट होस्, सुपर स्टोकिस्ट होस्, होलसेलर होस् या रिटेलर होस्, सबैले केही न केही पर्सेन्ट मार्जिन चाहिँ लिएको हुन्छ र साथसाथमा त्यसमा चाहिँ एडभर्टाइजमेन्ट्स विभिन्न टिभीहरूबाट, विभिन्न पत्र पत्रिका माध्यमबाट, विभिन्न सेलिब्रिटीहरूलाई चाहिँ तपाईँको एउटा विभिन्न ह्युज अफ जस्तै चिसो भनेको कोको कोला हामीले सुन्छ, एउटा भने बापत करोडौँको चाहिँ तपाईँको सेलिब्रिटीहरूले चाहिँ पैसा लिन्छ। एउटा फर्मुलेसन बन्दाको अवस्थामा, एउटा कोको कोलाको फर्मुलेसन बन्दाको अवस्थामा लगभग 5-5.5 रुपियाँ पर्न जान्छ, तर त्यो चाहिँ एउटा त्यसरी नै एडभर्टाइज यसरी हुँदै हुँदै एउटा कस्टमर आउँदाखेरि तपाईँको लगभग 40 रुपियाँ चाहिँ हामीले पे गरेर पिउनुपर्छ। यदि राम्रो होटलमा बसेर हामीले खायो भने अलिकति त्यो चार्जहरू पनि एड भएर जान्छ, सर्भिस चार्जहरू पनि, यानी कि कुनै पनि प्रोडक्टको एउटा जुन प्राइस हुन्छ त्यो प्राइसलाई चाहिँ यो नेसनल डिस्ट्रिब्युटर, सुपर स्टोकिस्ट, होलसेलर, रिटेलर, एडभर्टाइजमेन्ट, यो विभिन्न रेडियो, विभिन्न चाहिँ टिभीहरू, यो सारा चिजहरूको एक्सपेन्सेसहरू कहाँ जाने हो त भन्दाखेरि कस्टमर माथि नै जाने। यो सारा चिजको चाहिँ क्यालकुलेसन म्यानुफ्याक्चररले तपाईको गरेको हुन्छ र सारा चिजको क्यालकुलेसन गरेर त्यसको एमआरपी बनाएको हुन्छ र आखिरमा त्यो पैसा कसले पे गर्ने हो भन्दाखेरि कस्टमरले नै पे गर्ने हो। कमाउने कसले, म्यानुफ्याक्चररले पनि कमाउँछ, नकमाउने होइन, बाँकी बिचको यो सबैले कमाउँछ र त्यसपछि हामी चाहिँ कस्टमर कहाँ हाम्रो चाहिँ यो ट्रेडिसनल डिस्ट्रिब्युसनको सिस्टमबाट चाहिँ तपाईँको प्रडक्ट जान्छ। तर डाइरेक्ट सेलिङमा के हुन्छ भन्दाखेरि कुनै प्रडक्ट म्यानुफ्याक्चरिङ भयो, जस्तै कुनै प्रडक्ट म्यानुफ्याक्चरिङ भयो, यसको ब्रान्डिङ भयो, जस्तै हाम्रो ग्रिन बुटी नै ब्रान्ड छ, हाम्रो ब्रान्डिङ भयो। अब यो ब्रान्डको प्रडक्ट डाइरेक्ट कस्टमर कहाँ हामी पुगाउँछौँ र त्यो कस्टमर कहाँ जब पुगाउँदाको अवस्थामा बिचमा चाहिँ के हुन्छ, जुन एक्सपेन्सेसहरू भइरहेको हुन्छ, ह्युज अफ एक्सपेन्सेस, ह्युज अफ प्रफिटहरू जुन सेयरिङ भइरहेको हुन्छ, लगभग 50 to 75% जुन स्पेन्ड भइरहेको छ सेल्स एन्ड मार्केटिङमा, विभिन्न एक्टिभिटिजमा, त्यो
लाई चाहिँ के गर्छ सेभ गराएर तपाईँ हामी आइबिओ इन्डिपेन्डेन्ट बिजनेस अनरहरू तपाईँ हामीलाई नै चाहिँ यो बिचको जुन छ यो खर्चहरू बिचको यो जुन छ यो जति एक्सपेन्सेसहरू छ यो तपाईँ हामीलाई नै प्रोभाइड गराउँछ। यानि कि कम्पनी हुन्छ र कस्टमर हुन्छ, आइबोस छ, हाम्रो ग्रिन ब्युटी ब्रान्ड छ, कस्टमर छ र त्यो बिचमा तपाईँ हामी छौँ। हामी भनेको के को रूपमा काम गर्छौँ त भन्दाखेरि एउटा पुलको रूपमा काम गर्छौँ। पुलको काम के हो भन्दाखेरि यताको गन्तव्यमा भएको व्यक्तिलाई अर्को गन्तव्यसम्म यानि कि अर्को ठाउँसम्म पुगाउने काम गर्छ। त्यस्तै तपाईँ हामी एउटा पुलको रूपमा काम गर्छौँ। हामीले कम्पनीले उत्पादन गरेको जति पनि प्रडक्टहरू छ ती प्रडक्टहरूको विषयमा कस्टमरलाई चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि यसको विषयमा जानकारी गराएर हामीले चाहिँ प्रोभाइड गराउँछ। र यो बिचको जुन काम गरे बापत कम्पनीले एउटा सिस्टम जेनेरेट गर्छ, जुन मैले अघि पनि हामीले कुरा गरेको थियो तपाईँको सिस्टम अनरको विषयमा, बिजनेस अनर सिस्टम अनरको विषयमा, जुन सिस्टमको माध्यमबाट तपाईँ हामीले के हुन्छ एउटा युज अफ चाहिँ तपाईँको इन्कम जेनेरेट हुन्छ र त्यो कसरी हुन्छ त्यो विषयमा पनि हामीलाई चाहिँ सर्वविदितै छ। या फेरि पनि हामी एकछिन पछाडि त्यो विषयमा पनि हामीले कुरा चाहिँ गर्ने नै छौँ कि आखिर कसरी सिस्टमले चाहिँ जेनेरेट गर्छ इन्कम र त्यो तपाईँ हामीले कसरी प्राप्त गर्छौँ त्यो विषयमा पनि हामी चाहिँ एकछिन पछाडि कुरा गरौँला। र विशेष गरिकन वर्तमान परिस्थितिको पछाडिको अवसर कस्तो छ, अहिले हामीले कोभिडको एउटा पेन्डेमिक सिचुएसनमा तपाईँ हामी छौँ। अपर्च्युनिटीहरू धेरै किसिमको आउँछन्, हाम्रो जीवनमा आइरहेको हुन्छ, गइरहेको हुन्छ। विभिन्न अपर्च्युनिटीहरूलाई चाहिँ हामीले हेर्ने हाम्रो नजरिया र त्यो अपर्च्युनिटीलाई हामीले ग्र्याब अप गर्ने हाम्रो नजरिया र हामीले अपर्च्युनिटीलाई सही समयमा नै हामीले चाहिँ त्यसलाई एब्जर्भ त्यसलाई समात्न सक्यो भने त्यो अपर्च्युनिटीले तपाईँ हामीलाई एउटा राम्रो ठाउँमा चाहिँ हाम्रो एउटा राम्रो ट्र्याकमा चाहिँ हामीलाई लग्न सक्छ। तर त्यो अपर्च्युनिटीलाई हामीले चाहिँ राम्रोसँग त्यसलाई चाहिँ पहिचान गर्न सकेन, त्यसलाई ध्यान दिएन भने तपाईँ हाम्रो जीवनमा यस्तै यस्तै किसिमको अवसरहरूको तपाईँ हाम्रो अवसरको खोजीहरूमा हाम्रो जीवन भौतारिरहेको हुन्छ। र विशेष गरिकन हामीसँग कस्तो खालको अवसर छ र यो अवसरले हाम्रो कस्तो खालको जुन समस्याहरू छ त्यो समस्याहरूलाई चाहिँ समाधान गर्छ। हामीसँग त्यस्तो अवसर छ, यानि कि हामीसँग त्यस्तो अवसर छ जसले दुईवटा समस्याको समाधान गर्छ। त्यो दुईवटा समस्या के हो त्यो यहाँ चाहिँ स्क्रिनमा तपाईँहरूले हेर्दै हुनुहुन्छ। हाम्रो चाहिँ कस्तो हो त भन्दाखेरि हामी चाहिँ स्वस्थ रहने र उन्नति गर्ने, यानि कि हामी हेल्दी रहने र हेल्दीको साथसाथमा हामीले चाहिँ उन्नति गर्ने, लाइफस्टाइलले चेन्ज गर्ने त्यस्तो खालको जुन समस्याहरू तपाईँ हाम्रो जीवनमा हामीले नितान्त रूपमा चाहिँ भोगिरहेको समस्या छ त्यो समस्यालाई हामीले चाहिँ यहाँबाट हामीले के गर्न सक्छौँ भन्दाखेरि सल्युसन गर्न सक्छौँ। र जुन समस्या छ त्यो समस्याले एउटा ग्रिन ब्युटी आइबोस कम्पनीले एउटा ग्रिन ब्युटी ब्रान्डको माध्यमबाट तपाईँको समस्या जुन छ तपाईँ हामीलाई विशेष गरिकन आजको डेटमा तपाईँ कुरा गर्नुहुन्छ भने कोही पनि व्यक्ति छ जो व्यक्ति अरबपति भए पनि, खरबपति भए पनि, करोडपति भए पनि त्यो व्यक्तिको शरीरमा यदि चाहिँ तपाईँको 10-20 वटा रोग छ, यदि उसँग बिपी हाई छ, तपाईँको सुगर छ, तपाईँको क्यान्सर छ, डायबिटिज छ, यस्तै खालको 5-6 वटा मात्र यदि डिजिज छ भने उसँग पैसा भए पनि, उसको बैंकमा पैसा भए पनि, उसको बेडमा सिरहानीमै पैसा राखेर उ सुत्यो भने पनि उसलाई चाहिँ निन्द्रा आउँदैन, उ चाहिँ ह्याप्पी हुन सक्दैन। किनभने स्वस्थ रहनु भनेको नितान्त आवश्यकता चिज हो। जोसँग जति पैसा भए पनि उ स्वस्थ रहन चाहन्छ र स्वस्थै मर्न चाहन्छ। हरेक व्यक्ति यो संसारमा स्वस्थ हुँदै जुन जन्मिएको छ उ मर्दाखेरि पनि स्वस्थ भएर नै मर्न चाहन्छ। पैसा धेरै भए पनि स्वास्थ्यको सम्बन्धमा चाहिँ कोही व्यक्ति पनि खेलवाड गर्न चाहदैन। र किन चाहदैन भन्दाखेरि स्वास्थ्य यस्तो चिज हो कि हरेक मान्छेसँग पैसा धेरै भए पनि यदि उसको शरीरमा 2-4 वटा 10 वटा रोगहरू छ भने उसलाई चाहिँ कुनै पनि हिसाबले उसको फेसमा चाहिँ स्माइल आइरहेको हुँदैन, ऊ चाहिँ खुसी हुन सकिरहेको हुँदैन। अल्टिमेटम हाम्रो जीवनमा भनेको के चिजले महत्त्वपूर्ण कुरा राख्छ त भन्दाखेरि हाम्रो खुसी। हामी ह्याप्पी हुन सक्छौँ भने त्यो नै सबभन्दा ठुलो कुरा हो। हामी खुसी हुनुपर्छ। त्यस्तो अर्को क्याटेगोरीको व्यक्तिहरू कस्तो खालको हुन्छ भन्दाखेरि युवा हुन्छ, हटाकटा हुन्छ, धेरै राम्रो छ, सारा चिज छ उसँग, तर उसँग पैसा हुँदैन, पैसा छैन र स्वस्थ शरीर भयो भने पनि के हुन्छ ऊ व्यक्ति ह्याप्पी हुन सकिरहेको हुँदैन। आजको डेटमा होला धेरै चाहना र सपनाहरू होला, तर अल्टिमेटम धेरै चाहना र सपनाहरूलाई हामीले चाहिँ पुरा गर्नको लागि हाम्रो मेन बेस भनेको के हो त भन्दाखेरि हामी स्वास्थ्यको साथसाथमा हामीसँग आर्थिक रूपमा पनि अलिकति राम्रो भयो भने हाम्रो फेसमा स्माइल हुन्छ। यानी कि हेल्थ र वेल्थको कम्बिनेसन मिलाउनु एकदमै नितान्त आवश्यक छ। सफल हुनको लागि, ह्याप्पी हुनको लागि स्वास्थ्य प्लस तपाईँ हामीसँग धन हुनु पनि आवश्यक छ। र आजको डेटमा जुन ग्रिन ब्युटी ब्रान्ड
जुन आइबोस कम्पनी छ यी चिज लिएर नै तपाईँ हाम्रो माझमा आइसकेको छ र विशेष गरिकन रोग प्रतिरोधी क्षमतालाई राम्रो बनाउनको लागि पूर्व स्वास्थ्य रक्षक पोषण पदार्थको रूपमा चाहिँ हाम्रो ग्रिन बुटी ब्रान्डले हामीसँग ल्याएको प्रडक्टहरूले विशेष रूपमा चाहिँ त्यसरी काम गर्छ। त्यो विषयमा पनि हामी कुरा गर्छौँ। हरेक मान्छे चाहिँ केही न केही चिजको खोजीमा हुन्छ तपाईँ हामी नै तपाईँ के को खोजीमा हुनुहुन्छ, हामी के को खोजीमा हुन्छौँ भन्दाखेरि विशेष गरिकन स्वास्थ्यसँग सौन्दर्य र समुन्नति। धेरै मान्छेको चाहना भनेको यही नै हुन्छ, उसँग स्वास्थ्य हेल्दी लाइफ हुनु पर्यो, सौन्दर्यको लागि सबै कुरा राम्रो हुनु पर्यो र समुन्नति यदि भयो भने ऊ चाहिँ एउटा ह्याप्पी लाइफ, एउटा चाहिँ खुसीको जीवन चाहिँ ऊ चाहिँ बाँच्न सक्छ। र यही कन्सेप्टलाई ध्यानमा राखेर तपाईँ हाम्रो कम्पनी आइबोस कम्पनीले चाहिँ तपाईँ हाम्रो माझमा चाहिँ यस्ता खालका प्रडक्टहरू, यस्ता खालका एउटा कम्पेन्सन प्लान लिएर तपाईँ हाम्रो माझमा आइसकेको छ। र यो कम्पनीको विषयमा हल्का चाहिँ म कुरा गर्न चाहन्छु। विशेष गरिकन हाम्रो कम्पनी चाहिँ आइबोस कम्पनी डाइरेक्ट सेलिङ वस्तुको प्रत्यक्ष बिक्री व्यवसायको रूपमा दर्ता भएको पहिलो इजाजत प्राप्त कम्पनी हो। नेपालको पहिलो इजाजत प्राप्त कम्पनीको रूपमा हामी आइबोस ग्लोबललाई हामी किन्न सक्छौँ। र कम्पनीले जो पनि हामीले कारोबार गर्छौँ, कारोबार गरिसकेपछि जुन इन्कमहरू हाम्रो जेनेरेट हुन्छ त्यो डाइरेक्ट वालेट थ्रु हाम्रो बैंकमा चाहिँ के हुन्छ, ट्रान्सफर हुन्छ। त्यस्तो किसिमको हामीसँग सफ्टवेयर छ, त्यस्तो किसिमको हामीसँग सिस्टम छ जुन सिस्टमको माध्यमबाट हामीले डाइरेक्ट आफ्नो एकाउन्टमा चाहिँ इन्कम लिन सक्छौँ। कम्पनी दर्ता भएको प्रथम वर्षमा नै लगभग 55,000 भन्दा बढी ग्राहक र वितरकहरू सिर्जना गर्न सफल भएको यो चाहिँ कम्पनी हो। अहिले चाहिँ लगभग 77 भन्दा प्लस भइसकेको छ हाम्रो डिस्ट्रिब्युटरहरू र कम्पनीको आफ्नै चाहिँ 57वटा बिक्री हाम्रो केन्द्रहरू छ कम्पनीको नेपालभरिमा चाहिँ र आफ्नो मुख्य कार्यालय छ हाम्रो कम्पनीको आइबोस ग्लोबल लाइफको। कम्पनीले 80% नेपाली तथा 20% मात्र विदेशी उत्पादनहरूको बिक्री वितरण गर्दछ। जो चिज नेपालमै प्राप्त हुन सक्छ त्यो चिजहरूलाई नेपाली प्रडक्टलाई नै कम्पनीले नेपालकै जल जङ्गल जडीबुटीहरूलाई विशेषमा चाहिँ ध्यानमा राखेर कम्पनीले ती सोर्सहरूलाई चाहिँ उ गरेर चाहिँ तपाईँले प्रायोरिटी दिएर चाहिँ कम्पनीले 80% नेपाली प्रडक्टहरूलाई नै प्रायोरिटी दिएको छ र 20% जुन प्रडक्ट हामीसँग एभाइलेबल छन् या हामीले चाहिँ एभाइलेबल गराउन नसकेको अवस्थामा, बनाउन नसकेको अवस्थामा त्यस्ता खालका विशेष प्रडक्टहरू जो पनि हाई क्वालिटीका प्रडक्टहरू हामीले चाहिँ बाहिरबाट ल्याएर चाहिँ ग्रिन बुटी ब्रान्डमा चाहिँ हामीले बिक्री वितरण गर्ने गर्छौँ। कम्पनीको स्वास्थ्य सौन्दर्य एवं दैनिक प्रयोग जन्य सामग्रीहरूले सुसज्जित छ हाम्रो कम्पनीमा। डेमा हामीले गुड मर्निङ टु गुड नाइट सम्मको लागि चाहिने जुन प्रडक्टहरू छ त्यो सम्पूर्ण प्रडक्टहरू हामीसँग एभाइलेबल छ। कम्पनीमा चाहिँ अति दक्ष व्यवस्थापन समूहहरूद्वारा सञ्चालित कम्पनी हो। तपाईँको हाम्रो कम्पनीको म्यानेजमेन्ट टिम हेर्नुहुन्छ, तपाईँको हरेक टिम जिटिएस टिम हेर्नुहुन्छ, हरेक टिम तपाईँले हेर्नुहुन्छ भन्दाखेरि एकदमै सबै क्वालिफाइड पिपुलहरूको एउटा राम्रो टिम छ कम्पनीमा। कम्पनीद्वारा आफ्नो व्यवसाय प्रवर्धनको लागि ग्लोबल ट्रेनिङ सपोर्ट प्राइभेट लिमिटेडलाई अनुमोदित गरिएको छ। यानि कि हाम्रो आफ्नै ग्लोबल ट्रेनिङ सपोर्ट छ जहाँबाट हामीले ट्रेनिङहरू, मिटिङ्सहरू, हामीले डाइरेक्ट सेलिङ इन्डस्ट्रीको विषयमा धेरैभन्दा धेरै कुराहरू हामीले सिक्ने, बुझ्ने र अरू स्पिडली चाहिँ हामीले चाहिँ यो चिजहरूलाई बुझाउनेको लागि र कस्तो खालको ट्रेनिङहरू ल्याउनु पर्छ, कस्तो खालको ट्रेनिङहरू दिनुपर्छ, नयाँ साथीहरूको लागि कस्तो खालको ट्रेनिङ दिने, डिस्ट्रिब्युटरको लागि कस्तो खालको ट्रेनिङ दिने, क्लब अचिभरहरूको लागि कस्तो खालको ट्रेनिङ दिने, अनि हरेक चिजहरूको विषयमा ग्लोबल ट्रेनिङ सपोर्टले चाहिँ तपाईँ हामीलाई चाहिँ गाइड गरिरहेको हुन्छ र त्यस्तो खालको ट्रेनिङहरू, त्यस्तो खालको एक्टिभिटिजहरू सबै चाहिँ ग्लोबल ट्रेनिङ सपोर्टले चाहिँ तपाईँ हामीलाई सपोर्ट गरिरहेको हुन्छ। र यसरी हामी चाहिँ अगाडि बढ्दै जाँदाको अवस्थामा कम्पनीको लिगल फ्याक्टरको विषयमा अलिकति कुरा गर्नु पर्दाखेरि कुनै यस्तो केही छैन। डाइरेक्ट सेलिङ इन्डस्ट्रीले जुन ल्याएको ऐन छ 74-76 को जुन ऐन कानुन छ त्यो कानुन अनुसार नै तपाईको सारा डकुमेन्टेसनहरू हाम्रो चाहिँ फुलफिल छ। लिगल डकुमेन्ट तपाईँ हेर्न सक्नुहुन्छ। इजाजत लिनुपर्ने सम्बन्धित निकायहरू, सम्पूर्ण निकायहरूबाट हामीले इजाजत लिएर हामीले ट्रेडमार्क लिएर सारा चिजहरू लिगलमा चाहिँ हामी कहीँ पनि पछाडि छैन। सबै लिगलिटीहरू, फर्मालिटिजहरू पुरा गरेर कम्पनी चाहिँ अगाडि बढिरहेको अवस्था छ। र हामीले चाहिँ सहज व्यवसायको लागि तपाईँको व्यवसाय तपाईँको आफ्नै हातमा छ। यानि कि हामीले जुन व्यवसाय गर्न गइरहेको छ या गर्दैछौँ, हामीले जुन व्यवसाय गरिरहेको छ यो व्यवसाय भनेको तपाईँ हाम्रो हातमा छ। हामीले आफ्नो व्यवसायलाई कन्ट्रोलिङ काम गर्ने सारा चिज हाम्रो आफ्नै हातमा हुन्छ। हाम्रो आफ्नै घरको कुनामा बसेर हामीले मोबाइल फोन, कम्प्युटर, ल्यापटप, आइप्याड मध्ये कुनै पनि साधनबाट व्यवसाय हामीले चाहिँ सञ्चालन गर्न सक्छौँ। प्रविधिको उपयोगद्वारा आफ्नो व्यवसाय हामीले चाहिँ गर्न सक्छौँ। यानि कि
तपाईँ हामी एउटा सिस्टमबाट, एउटा ल्यापटपबाट, एउटा कम्प्युटर, एउटा मोबाइलबाट हामीले चाहिँ आइबोसको कारोबार गर्न सक्छौँ, डाइरेक्ट सेलिङको कारोबार गर्न सक्छौँ। एकदमै यो व्यवसाय भनेको एकदमै सहज छ। यो व्यवसायको लागि चाहिँ तपाईँले कुनै पसल खोलेर तपाईँलाई 8 देखि लिएर बेलुका 8 बजेसम्म बस्नु कुनै आवश्यक छैन। यो व्यवसाय गर्नको लागि एकदम यो स्मार्ट वर्क हो, स्मार्ट तरिकाले नै गर्ने व्यवसाय हो। तपाईँ आइपोड चलाएर, मोबाइल चलाएर, तपाईँ ल्यापटप चलाएर यो व्यवसायलाई इजिली रूपमा चाहिँ तपाईँले ग्रोथ गर्न सक्नुहुन्छ र यो व्यवसायबाट तपाईँले राम्रो इन्कम आम्दानी चाहिँ जेनेरेट गर्न सक्नुहुन्छ। र हाम्रो जुन प्रडक्टहरू छ त्यो प्रडक्टहरू वर्ल्ड क्लासको प्रडक्ट छ र वर्ल्ड क्लासको सर्टिफिकेसन पनि हामीसँग छ। चाहे जिएमपी को WHO को मापदण्ड अनुसारको जिएमपी सर्टिफिकेट हो, आइएसओ को कुरा गर्नुहुन्छ, जिएमपी कस्मेटिक्स को कुरा गर्नुहुन्छ, यानी कि जति पनि हामीसँग सर्टिफिकेसनहरू छ यो सम्पूर्ण सर्टिफिकेसनहरू वर्ल्ड क्लासको सर्टिफिकेसन छ। USDA अर्ग्यानिक को कुरा, थर्ड पार्टी ल्याब टेस्टेड प्रोडक्ट छ हामीसँग, हलाल सर्टिफाइड छ, भेजको उ भएको प्रोडक्ट हामीसँग छ। अनि ग्रीन बुटी ब्रान्ड भनेको वर्ल्ड क्लासको ब्रान्ड हो र वर्ल्ड क्लासको सर्टिफिकेसन हामीसँग छ। ती सम्पूर्ण मापदण्डहरूलाई हामीले चाहिँ पुरा गरेर हामीले चाहिँ प्रोडक्टलाई चाहिँ मार्केटमा लिएर आएको छौँ। हामीले आफ्नो स्वास्थ्यको लागि आज हामीले एक थोपा प्रयास गर्यो भने एउटा के भन्छौँ भन्दाखेरि एक थोपा पानी गाग्रीको बराबर हुन्छ हाम्रो एउटा एउटा प्रयास। यदि एक एक थोपा हामीले गाग्रीमा पानी राख्दै जाँदाखेरि त्यो गाग्री जसरी भरिन्छ त्यसरी नै तपाईँ हाम्रो आफ्नो हेल्थको लागि, हाम्रो आफ्नो लाइफको लागि हामीले आजबाट चाहिँ एक एक थोपा हामीले प्रयास गर्दाखेरि हामीले त्यही चाहिँ गाग्री बराबर नै हुन्छ। र यदि आज तपाईँको आफ्नो स्वास्थ्यमा लगानी गर्नुहुन्न भने भोलि आजीवन आफ्नो रोगको लागि खर्च गरेर राख्नु पर्नेछ। यदि जो व्यक्ति आजको डेटमा आफ्नो हेल्थप्रति कन्सियस हुन सकेन, यदि जो व्यक्ति आफ्नो हेल्थमा इन्भेस्टमेन्ट गर्न सकेन भने भोलिको डेटमा ऊ व्यक्तिले गरेको इन्कम गरेको र उसँग जेनेरेट भएको जुन वेल्थ छ त्यो वेल्थ पनि सकिन सक्छ। त्यो वेल्थ सकेर पनि उसले आफ्नो हेल्थलाई राम्रो बनाउन सक्दैन। त्यो स्थिति, त्यो परिस्थिति पनि आउन सक्छ। र जो व्यक्तिले आफ्नो स्वास्थ्यको लागि आज एक एक थोपा जुन प्रयास गर्छ, एउटा मैले अघि नै हामीले भन्यो जुन गाग्री बराबर हुन्छ, भोलिको दिनमा उसको लाइफमा र उसको हेल्थमा चाहिँ धेरै नै राम्रो हुन्छ। र विशेष गरिकन हाम्रो जुन प्रडक्टहरू छ त्यो प्रडक्टहरू कसरी कुन हिसाबको प्रडक्टहरू छ र न्युट्रासिटिकल्स वेलनेस प्रडक्टहरू विशेष गरिकन हामीले आयुर्वेदसँग रिलेटेड यो प्रडक्टहरू छ। आयुर्वेदमा निहित भएको प्रडक्टहरू छ, आयुर्वेदसँग रिलेटेड भएको प्रडक्ट छ। र आयुर्वेदको विषयमा धेरै म कुरा गर्न चाहन्न, थोरै म कुरा गर्न चाहन्छु। आयुर्वेद लगभग के रिसर्चले के देखाइरहेको छ भन्दाखेरि 5000 भन्दा धेरै, 5000 त कमै हो, त्यो भन्दा पनि धेरै वर्षबाट चाहिँ यो चिकित्सा पद्धति अपनाइरहेको यो पद्धति हो। र विशेष गरिकन आयुर्वेदले निदान र रोकथाम दुईटै चिजमा चाहिँ विशेष यसको चाहिँ भूमिका हुन्छ। निदान भन्नाले हामी उपचार बुझ्छौँ, रोकथाम भन्नाले हामीले रोग लाग्नबाट जुन बचाउने काम हुन्छ त्यो त्यसलाई चाहिँ हामी रोकथाम भन्छौँ। विशेष गरिकन तपाईँ हामीले आयुर्वेदको विषयमा थोरै कुरा गर्नु पर्दाखेरि हाम्रो शरीर 5 वटा तत्त्वबाट बनेको हुन्छ। तपाईँ हामीलाई सर्वविदितै भएको कुरा छ, जल, पृथ्वी, आकाश, अग्नि र वायु। यो सारा जुन पञ्चतत्व भन्छौँ, यो पञ्चतत्वले बनेको हाम्रो शरीर। र हाम्रो शरीरमा चाहिँ के हुन्छ भन्दाखेरि 3 वटा दोष हुन्छ, वात, पित्त, कफ। 3 वटा दोष बिग्रियो भने या कुनै एउटा दोष बिग्रियो भने हाम्रो शरीरमा चाहिँ रोग लाग्ने हो या हाम्रो शरीर चाहिँ स्वस्थबाट अस्वस्थ हुने हो। यो तीनवटै चिजलाई हामीले ब्यालेन्स गर्न सक्यो भने हाम्रो आफ्नो शरीरलाई स्वस्थ राख्नमा चाहिँ हामीले चाहिँ गर्न सक्छौँ, स्वस्थ राख्न सक्छौँ। र विशेष गरिकन यो वात, पित्त, कफ 3 वटा दोष चाहिँ हाम्रो शरीरमा सन्तुलन रह्यो भने शरीर राम्रो हुन्छ, हाम्रो हेल्थ चाहिँ राम्रो हुन्छ, हाम्रो स्वास्थ्य राम्रो हुन्छ। र यो वात, पित्त, कफ 3 वटा चिज चाहिँ बिग्रियो भने हाम्रो के हुन्छ भन्दाखेरि हेल्थ नराम्रो हुन्छ। र आयुर्वेदको विशेष र मेन उद्देश्य भन्नुहुन्छ भने त्यही नै हो, स्वस्थ व्यक्तिको स्वास्थ्यको रक्षा गर्नु आयुर्वेदको मेन काम उद्देश्य। र रोगी व्यक्तिको रोगको चाहिँ के हुन्छ निर्मूल गर्नु। यानी जो व्यक्ति स्वस्थ छ, स्वस्थ व्यक्तिलाई स्वस्थ राख्नमा चाहिँ मद्दत गर्छ, जुन वेलनेस इन्डस्ट्रीमा गरिरहेको छ, तपाईँ हामीले थाहै भएको चिज छ। र अर्को चाहिँ कोही व्यक्ति यदि रोगी छ भने त्यो रोगी व्यक्तिलाई पनि रोगबाट निर्मल बनाउनको लागि यानी कि निर्मूल गर्नको लागि चाहिँ आयुर्वेदको विशेष भूमिका हुन्छ। र यसको चाहिँ धेरै ऋषिमुनिहरू हुनुहुन्छ, विशेष गरिकन तपाईँको धेरै सुश्रुतको कुरा छ, भारद्वाजको, चरकको, धेरै यस्तो ऋषिहरू हुनुहुन्छ जसले आयुर्वेदलाई अगाडि बढाउनमा र विशेष गरिकन हामी सुश्रुत संहिताको विषयमा आज कुरा गर्दैछौँ।
यानि कि उहाँको विशेष चाहिँ अहिले चाहिँ जति पनि आयुर्वेदको ट्रेन्ड फ्लो गरेको छ सम्पूर्ण सुश्रुतकै ट्रेन्डलाई बढी फलो गरेको छ। र नेपालको विषयमा कुरा गर्नु पर्दाखेरि नेपालमा चाहिँ गुरु शिष्य या वंशको परम्पराबाट चाहिँ आयुर्वेदको विकास डेभलपमेन्ट भएको पाएको छ। पहिलोचोटि विक्रम सम्वत 1971 पुस महिनामा चाहिँ श्री तीन चन्द्र शमशेर जबराबाट चाहिँ एउटा चाहिँ भनौँ त्यति बेलाको बजेट विनियोजन गरेर यो आयुर्वेदलाई पनि राम्रो बनाउनु पर्छ, यसमा इन्भेस्ट लगानी गरेर यसलाई चाहिँ एउटा चाहिँ त्यो रूपमा लिएर जानुपर्छ। त्यसपछि एवं प्रकारले 1985 मा नेपालको राजकीय आयुर्वेद विद्यालय चाहिँ एस्टाब्लिस भएको हामीले पाउन सक्छौँ। र विक्रम सम्वत 1974 मा चाहिँ आयुर्वेद चिकित्सा क्याम्पस नरदेवीको एस्टाब्लिस भएको हामीले पाउन सक्छौँ। र विशेष गरिकन आयुर्वेदले के कुरामा विशेष ध्यान दिलाउँछ तपाईँ हामीलाई, आहार विहार र हाम्रो आचरणलाई, र यो चिजलाई हामी म्यानेज गर्नलाई हामीलाई चाहिँ विशेष रूपमा चाहिँ हामीले चाहिँ आयुर्वेदले हामीलाई चाहिँ विशेष रूपमा सपोर्ट गर्छ। र नेपालमा प्रचुर मात्रामा यो चिजहरूको जडीबुटीहरू वनस्पतिहरू सारा चिज हामीसँग धेरै चिजहरू हामीसँग छ, जुन कि एउटा मोर देन 800 हर्ब्स छ जुन विश्वमा नै दुर्लभ छ, त्यो नेपालमा नै पाउँछ। त्यसैले आयुर्वेदको एउटा खादानमा छ, एउटा खानीमा तपाईँ हामी छौँ। र यो ग्रिन बुटीले चाहिँ त्यही चिजलाईबाट नै तपाईँ हाम्रो न्युट्रासिटिकल्स प्रडक्टहरू, कस्मेटिक्स प्रडक्टहरू, वेलनेस प्रडक्ट्सहरू, सारा प्रडक्ट्सहरूलाई चाहिँ तपाईँले लिएर चाहिँ अगाडि बढिरहेको छ। र यसलाई चाहिँ आज हामी नेपाल रूपमा छौँ, बिस्तारै बिस्तारै यसलाई नेसनल इन्टरनेसनल र पुरा ग्लोबल रूपमा चाहिँ हामी व्यापक रूपमा चाहिँ यो ब्रान्डलाई, यो ग्रिन बुटी ब्रान्डलाई, यो आयुर्वेदलाई, यो न्युट्रासिटिकल्स प्रडक्टलाई, यो वेलनेस प्रडक्टलाई चाहिँ हामीले चाहिँ लिएर जानेछौँ भनेर जानेछौँ। र नेपालको जडीबुटी, नेपालको प्रडक्टलाई चाहिँ पुरा विश्वमा चाहिँ एउटा प्युरिटीको रूपमा चाहिँ एकदमै राम्रो हेर्ने चलन छ कि तपाईँको यहाँको हर्ब्सहरू जुन छ प्युरिटीमा चाहिँ धेरै राम्रो हुन्छ। र विशेष गरिकन हाम्रो जुन ग्रिन बुटी ब्रान्डले विशेष गरिकन जुन प्रडक्टहरू तपाईँ हाम्रो माझमा लिएर आएको छ, यो कर्डिसेप्स जुन एर्सा गुम्बाको हामी कुरा गर्छौँ, विशेष गरिकन कर्डिसेप्स यसलाई एर्सा गुम्बा हामी भन्ने गर्छौँ। विशेष गरिकन नेपाल, भुटान, चीनको उच्च हिमाली भेगमा पाउने यो दुर्लभ जडीबुटीको रूपमा छ। नेपालमा विशेष रूपमा पाउने गर्छ चाहिँ यो कर्डिसेप्स एर्सा गुम्बा। र यसलाई चाहिँ आयुर्वेदको विषयमा कुरा गर्नु पर्दाखेरि चिनिया उपचारमा पनि आयुर्वेदमा पनि दुईटैमा चाहिँ 5000 भन्दा अगाडिबाट नै यसको चाहिँ प्रयोगमा चाहिँ आइरहेको चाहिँ पाइएको छ तपाईको। र यसको चाहिँ धेरै रोगहरूमा, धेरै समस्याहरूमा चाहिँ लाभ, र कोही व्यक्ति आफ्नो इम्युनिटीलाई राम्रो बढाउनेदेखि लिएर कुनै रोगबाट निदान पाउन चाहन्छ यानि कि छुटकारा पाउन चाहन्छ भने, यदि कोही व्यक्ति चाहन्छ कि म आफ्नो स्वास्थ्यलाई स्वस्थ रूपमा राखौँ भनेर, त्यस्तो व्यक्तिहरूको लागि एकदमै यो महत्त्वपूर्ण रूपमा चाहिँ यो प्रडक्टले चाहिँ कर्डिसेप्सले चाहिँ सपोर्ट गर्छ। र विशेष गरिकन यसले रोग प्रतिरोधक क्षमता बढाउँछ, मुटु, कलेजो, किडनी, मस्तिष्कलाई स्वस्थ राख्नमा चाहिँ मद्दत गर्छ, हाम्रो बडीको हर्मोन कोलेस्ट्रोललाई सन्तुलन राख्नमा एकदमै मद्दत गर्छ, र सेक्सुअल एक्टिभिटिजमा, सेक्सुअल समस्याहरूमा जुन भाइटालिटी भिगोरहरूको समस्याहरू हुन्छ त्यस्तो समस्याहरूमा पनि यसले चाहिँ विशेष रूपमा सपोर्टिभ रोल चाहिँ खेलिरहेको हुन्छ यो कर्डिसेप्सले। त्यस्तै हामीसँग अर्को प्रडक्ट छ ग्यानोडर्मा, जडीबुटीको राजाको रूपमा चिनिने ग्यानोडर्मा। ग्यानोडर्मा सबै च्याउको राजाको रूपमा चाहिँ चिनिन्छ, र यो ग्यानोडर्मा रेड मसरुमबाट बनाएको मसरुम हो तपाईँको। र विशेष गरिकन यो प्रडक्टलाई चाहिँ हामीले चाहिँ जन्डिस, डायबिटिज, थाइराइड, प्रेसर, अल्जाइमर्स, टाउको दुखाइ, मोटापन, पाइल्स, साला रोगमा चाहिँ निकै फाइदा गर्छ। र त्योभन्दा बढी हामीले चाहिँ प्र्याक्टिकली रूपमा चाहिँ यो प्रडक्टलाई हेर्दाखेरि डाइजेस्टिभ सिस्टम र गाइनोमा, डाइजेस्टिभ सिस्टम यानी पेटसँग रिलेटेड जुन समस्या छ त्यो हरेक समस्यामा यसले चाहिँ एकदमै राम्रो काम गर्छ। एकदम रिजल्ट ओरिएन्टेड प्रडक्ट छ। डाइजेस्टिभ सिस्टम पेटसँग रिलेटेड भनिन्छ, पेट ठिक रह्यो भने धेरै कुरा ठिक रहन्छ। तपाईँको पेट ठिक राख्नमा चाहिँ यो प्रडक्टले धेरै नै राम्रो महत्त्वपूर्ण चाहिँ भूमिका खेलिरहेको हुन्छ। र साथसाथै महिलाहरूको गाइनोसँग रिलेटेड समस्यामा पनि यसले चाहिँ धेरै नै राम्रो चाहिँ यसले चाहिँ सपोर्ट गरिरहेको हुन्छ हाम्रो यो ग्यानोडर्माले। र त्यस्तै हामीसँग अरू पनि प्रडक्टहरू छ। जिन्सिङ छ, यो रुटबाट बनाएको प्रडक्ट हो, जाराबाट बनाउने प्रडक्ट हो, चाइनिज जडीबुटीमा बनेको लाभकारी पोषण पदार्थ हो। प्राचीन चाइनिज औषधि विज्ञानले यसको पात र जरालाई औषधि जडीबुटीको रूपमा चाहिँ प्रयोग गर्दै आइरहेको छ। यसले रोग प्रतिरोधक क्षमता यानि कि इम्युनिटीलाई त राम्रो बनाउँछ, साथसाथै तपाईँ हामीलाई जुन चिन्ता, विभिन्न किसिमको औषधिहरू हामीले खाइरहेको हुन्छ जुनबाट जुन हामीले साइड इफेक्ट भइरहेको हुन्छ त्यसबाट पनि सेभ गर्नमा चाहिँ एकदमै मद्दत गर्छ। महिला सम्बन्धी समस्याहरू
तपाईको लिकोरिया टाइपको समस्या छ, महिनावारी गडबडी समस्याहरू छ भने त्यसमा एकदमै यसले चाहिँ एकदमै रिजल्ट ओरिएन्टेड चाहिँ काम गरेको छ, एकदमै सपोर्टिभ रूपमा चाहिँ यसले चाहिँ काम गरिरहेको छ। र भाइरस ब्याक्टेरियाहरूको लागि पनि एकदमै राम्रो यसले चाहिँ संक्रमणहरू जुन भइरहेको हुन्छ त्यसको लागि धेरै राम्रो काम गर्छ। यसले स्फूर्ति प्रदान गर्छ, शरीरलाई युवा राख्नमा एकदमै मद्दत गर्छ र हाम्रो सेल जुन मोर देन 60 ट्रिलियन सेल हाम्रो बडीमा छ त्यो सेलहरू निर्माण गर्नमा एकदमै मद्दत गर्छ। कुनै सेलहरूमा समस्या छ भने त्यो सेलहरूलाई रिपेयर गर्नमा पनि यो प्रडक्टले धेरै राम्रो मद्दत गर्छ, एकदमै सपोर्टिभ रोल हाम्रो रूपमा चाहिँ भूमिका खेलेको छ यो जिन्सिङले। रेट तपाईहरु हेर्दै हुनुहुन्छ, सबैको 2902 रुपैयाँ 66 पैसा यसको रेट हो र यसमा चाहिँ हामीले 13% भ्याट एड गर्छौं जब हामी बिलिङ गर्छौं, बिलिङ गर्दाको अवस्थामा। र त्यस्तै हामीसँग अर्को छ मोरिङ्गा। यसलाई सोइजन सजीवन हरेक ठाउँमा मुन्गा, तराईतिर मुन्गा पनि भन्छ, सोइजन पनि भन्छ। तपाईको यो मोरिङ्गा जुन चाहिँ हामीले चाहिँ तरकारीको रूपमा चाहिँ हामीले चाहिँ खाने गर्छौं र आजको डेटमा यसको रुटदेखि लिएर पातदेखि लिएर यसको बिउदेखि लिएर हरेक चिज चाहिँ औषधि एकदमै औषधि रूपमा चाहिँ प्रयोग भइरहेको पाइएको छ। मोरिङ्गा सजीवन शीतल चिनी उच्च गुणस्तरीय पोषण पदार्थ हो। यसले शरीरभित्र सुनिने हुनबाट बचाउनमा मद्दत गर्छ। यसमा उच्च मात्रामा एन्टिअक्सिडेन्ट पाइन्छ र एन्टिअक्सिडेन्ट यदि बढी भयो भने के हुन्छ भन्दाखेरि हाम्रो बडीमा जुन फ्री रेडिकल्सहरू जुन हमला गरिरहेको हुन्छ त्यो फ्री रेडिकल्सहरूबाट बचाउनमा हाम्रो सेल टिस्युज अर्गान सिस्टमहरूलाई एकदमै मद्दत गर्छ। साथै यसले डायबिटिजमा, मुटु रोगमा, श्वास प्रश्वाससँग रिलेटेड समस्या छ भने या छाला सम्बन्धी स्किन सम्बन्धी समस्या छ भने यसले एकदमै राम्रो काम गर्छ। तपाई गुगलमा गएर मोरिङ्गाको न्युट्रिसन भ्यालु सर्च गर्नुभयो भने तपाईले त्यहाँ आउँछ पोटासियम केरा भन्दा कति 8 गुणा बढी छ, क्याल्सियम 12 गुणा बढी पाउनुहुन्छ। जति पनि हामीले साग सब्जीहरू, फाइबरहरू, ओटसहरू जे पनि खान्छौं सबैभन्दा बढी न्युट्रिसन, भिटामिन्स, मिनरल्सहरू तपाईले मोरिङ्गामा पाउन सक्नुहुन्छ। यसले यहाँहरुले गुगल गर्नुभयो भने त्यो सबै कुराहरू हेर्न पाउनुहुन्छ। र यसले हाम्रो पेटसँग रिलेटेड डाइजेस्टिभ सिस्टमलाई धेरै राम्रो बनाउनमा मद्दत गर्छ। यसमा भिटामिन ए, बी, सी, खनिज, एमिनो एसिड, क्याल्सियम, प्रोटिनको प्रचुर मात्रा पाइन्छ र साथसाथै यसमा आइरन जुन हुन्छ त्यो आइरनले एकदमै राम्रो काम गरेको हुन्छ। यानी कि कसैको हेमोग्लोबिन डाउन भइरहेको छ भने, ब्लडको कमी भइरहेको छ, त्यस्तो व्यक्तिलाई पनि तपाईले रेकमेन्ड गर्नुभयो भने, सपोर्टिभ रूपमा यो प्रडक्टलाई रेकमेन्ड गर्नुभयो भने अमेजिङ रिजल्ट छ। त्यसमा चाहिँ खुनको कमी हुने व्यक्तिमा एकदमै राम्रो, प्रेसर लो भएको व्यक्तिहरूलाई एकदमै राम्रो चाहिँ यो छ। र पेटसँग रिलेटेड कसैलाई गाँठ ट्युमरहरू, सानो ट्युमरहरू जुन बडीमा आइरहेको हुन्छ त्यो ट्युमर टाइपको समस्याहरूमा तपाईले केही समय नियमित रूपमा यो मोरिङ्गा क्याप्सुल तपाईले कन्ज्युम गर्नुभयो, युज गर्नुभयो या गराउनुभयो कसैलाई भने त्यसमा पनि यसले चाहिँ सपोर्टिभ रूपमा चाहिँ एकदमै राम्रो रिजल्ट तपाई हामीले यसबाट लिन सक्छौं, यसबाट प्राप्त गर्न सक्छौं। र स्किनको सम्बन्धमा भन्नै सकिदैन, धेरै राम्रो जस्तो खालको समस्याहरू स्किनसँग रिलेटेड छ त्यो सबैमा यसको रिजल्ट ओरिएन्टेड छ। तपाईको अर्को हामीसँग प्रोडक्ट छ कोल्ड्रोफिल, लिक्विड कोल्ड्रोफिल। तपाई हामीलाई थाहा भएको छ, जसलाई थाहा छैन यो प्रोडक्ट चाहिँ हामीले चाहिँ हाम्रो आफ्नै ब्रान्डमा चाहिँ ओरिएन्ट बायोटेक ल्याबबाट मलेसियाबाट बनाउने गर्छौं र ओरिएन्ट बायोटेक ल्याबबाट बनाइसकेर चाहिँ इम्पोर्ट ग्रीन ब्युटी ब्रान्डमा गरेर अल नेपाल चाहिँ र ग्रीन ब्युटी ब्रान्डमा पुरा संसारमा डिस्ट्रिब्युसन हामीले चाहिँ गर्दैछौँ। आइबोस कम्पनीले ग्रीन ब्युटी ब्रान्डले गर्दैछ। यो कोल्ड्रोफिल भनेको अल्फा अल्फा प्लान्टबाट बनाएको लिक्विड झोल हो र त्यो अल्फा अल्फामा रिसर्च गर्ने 3 जना साइन्टिस्ट हुनुहुन्छ। त्यो 3वटै साइन्टिस्टले के प्राप्त गरेको छ भन्दाखेरि नोबेल पुरस्कारद्वारा सम्मानित भइसकेको अवस्था छ त्यो 3वटै साइन्टिस्ट। 10 ml कोल्ड्रोफिल इज इक्वल टु 1 kg अर्ग्यानिक एन्ड भेजिटेबल्स। 1 kg अर्ग्यानिक हुनु पर्यो, खाद पेस्टिसाइड युज नगरेको, किसान नगरेको। तपाईले फलफुल र तपाईको साग सब्जी तपाईले जुन खानुहुन्छ त्यो खाइसकेपछि हाम्रो बडीमा जुन न्युट्रिसन हामीले प्राप्त गर्छौं, जुन इन्जाइम फर्ममा हाम्रो बडीलाई दिन्छ त्यो न्युट्रिसन, त्यति न्युट्रिसन भनेको हामीले चाहिँ 10 ml कोल्ड्रोफिल हामीबाट प्राप्त गर्न सक्छौं र हाम्रो बडीको हेमोग्लोबिनको स्ट्रक्चर जस्तो छ यो प्रोडक्टको चाहिँ केमिकल स्ट्रक्चर हेर्नुहुन्छ भने सेम पाउनुहुन्छ, सेम प्राप्त गर्नुहुन्छ। यो चाहिँ कोल्ड्रोफिलको त्यस्तो खालको यो प्रोडक्ट छ र यसमा चाहिँ हाम्रो अल्कलाइन बनाउनमा एकदमै मद्दत गर्छ, एसिडिकबाट अल्कलाइन बनाउनमा एकदमै मद्दत गर्छ र हाम्रो बडीलाई जुन एसिडिक फुडहरू हामी बडी लिइराखेको हुन्छौं त्यसको 4वटा प्रोसेसबाट यसले चाहिँ हामीलाई चाहिँ सपोर्ट गरिरहेको हुन्छ। सबभन्दा पहिला क्लिन्जिङ, यानी कि हाम्रो बडीमा भएको टक्सिनहरूलाई, गलत तत्त्वहरूलाई बडी बाहिर चाहिँ डिटक्स गरेर निकाल्ने काम गर्छ। अर्को चाहिँ ब्यालेन्सिङ, बडीलाई चाहिएको न्युट्रिसनहरू, भिटामिन्सहरू, मिनरल्सहरू, आइरन्सहरू, जिंकहरू, यो सारा न्युट्रिसनलाई फुलफिल गर्दिनमा एकदमै मद्दत गर्छ। अर्को भनेको एक्टिभेटिङ, यदि हाम्रो सेल टिस्युजहरुमा कहीं समस्या छ भने त्यो समस्यालाई चाहिँ
त्यसलाई चाहिँ के गर्छ एक्टिभेट गर्नमा सेलहरूलाई एक्टिभेट गर्नमा चाहिँ यसले एक्टिभेटिङको रूपमा काम गरेको हुन्छ। अर्को भने डिफेन्डिङ, हाम्रो इम्युनिटीलाई यति राम्रो बनाइदिन्छ, स्ट्रङ बनाइदिन्छ कि कुनै पनि बाहिरको तत्त्वहरू चाहे भाइरस ब्याक्टेरिया विभिन्न त्यसले हाम्रो बडीलाई धेरै असर गर्न दिँदैन। डिफेन्डिङको रूपमा पनि यो प्रोडक्टले चाहिँ विशेष रूपमा चाहिँ सपोर्टिभ रोल खेलिरहेको हुन्छ यो क्लोरोफिल लिक्विड। हामीले खाने कसरी भन्दाखेरि 10 ml हल्का मनतातो पानीमा हामीले लियो भने धेरै राम्रो। हल्का यो प्रोडक्टलाई चाहिँ म आफै पनि लिँदैछु र धेरै साथीभाइले मैले चाहिँ कन्ज्युम गराउँदैछु र जो डिस्ट्रिब्युटरले जो कस्टमरले यो प्रोडक्ट लिएर गएको छ र 3 महिना मिनिमम 3 months कन्टिन्यू गरेको छ, ऊ व्यक्तिले आफै आएर चाहिँ उसको टेस्टमा ऊ आफै आएर बोलेको छ कि हैन यो प्रोडक्टले खाँदाखेरि मेरो यो पर्पसले मैले खाएँ तर मैले योमा पनि मैले चाहिँ बेनिफिट प्राप्त गरेको छु। यसले तपाईको स्किनदेखि लिएर तपाईको बडीको सिस्टमदेखि लिएर हरेक चिजमा राम्रो काम गर्छ र विशेष गरिकन डाइजेस्टिभ सिस्टम रिलेटेड समस्याहरू छ भने त्यसमा पनि राम्रो गर्छ। र यसमा अल्फा भिटामिन्स मिनरल्सको भरपुर स्रोत छ। यसमा एन्टिअक्सिडेन्ट, एन्टी माइक्रोबायल र एन्टी अल्सर भनेको ग्यास ठीक हुँदै चाहिँ अल्सर हुने हो। एन्टी इन्फ्लामेटरीको गुण अत्यधिक मात्रामा अघि नै मैले सेयर गरिसकेको छु। लिक्विड क्लोरोफिलको तौल सन्तुलन तपाईको बडीलाई चाहिँ हाम्रो जुन फ्याटहरूलाई क्यालोरीमा चाहिँ बर्न गर्नुपर्छ। यानि कि हामीले खाना खान्छौँ र हाम्रो बडीले चाहिँ क्यालोरी जुन लिन्छ त्यो एक्स्ट्रा क्यालोरी भयो भने यानि कि हाम्रो बडीले चाहिने भन्दा बढी भयो भने के हुन्छ भन्दाखेरि त्यो फ्याटमा कन्भर्ट भइदिन्छ र त्यसलाई बर्न गर्नमा पनि चाहिँ यसले चाहिँ लिक्विड क्लोरोफिलले तौल सन्तुलन राख्नमा मद्दत गर्छ। सुगर, मुटु रोग, कोलेस्ट्रोलमा निकै फाइदा गर्छ यो प्रोडक्टले। रोग प्रतिरोधक क्षमता बढाउनमा मद्दत गर्छ। डाइजेस्टिभमा कोलेजो फोक्सो पेट स्वास्थ्य राख्छ, छाला चम्किलो बनाउँछ, रक्त प्रवाह राम्रो गर्छ। तपाईको शरीरमा भएको मैले अघि नै टोक्सिनहरू बाहिर निकालेको कुरा मैले गरिसकेको छु। महिलाहरूको स्वास्थ्यमा निकै सहयोगी छ, खास गरी मोनोपोज, शरीर तात्ने, घाँटी छाती अनुहार तात्ने, निन्द्रामा पसिना आउने, माइग्रेन, तेज झन्कन, रिङ्गटा लाग्ने जस्ता समस्याहरूमा लाभदायक छ। त्यति मात्र होइन, लिकोरियामा धेरै राम्रो काम गर्छ, तपाईको एकदमै राम्रो काम गर्छ। महिनावारी गडबडी छ भने त्यसमा पनि धेरै राम्रो यो प्रोडक्टले काम गर्छ। बडीमा विकनेस फिल भइरहेको छ भने, कमजोरी भइरहेको छ भने त्यस्तोमा धेरै राम्रो काम गर्छ। यानि कि समग्र रूपमा यो प्रोडक्टले धेरै राम्रो काम गर्छ। तर हामीले लिँदाखेरि हल्का चाहिँ चिया ग्लास चाहिँ मनतातो पानीमा चाहिँ, मनतातो धेरै तातो होइन, हामीले चाहिँ 10 ml क्लोरोफिल लिएर हामीले बिहान बेलुका खाली पेटमा लिँदाको अवस्थामा यो प्रोडक्टले अमेजिङ रिजल्ट दिन्छ। त्यस्तै हामी अगाडि बढ्छौँ। हामीसँग भिटामिन्स छ, तपाईको एस्पेरुलुना छ, हामीसँग पञ्चतुलसी छ जुन 5वटा तुलसीको सम्मिश्रण छ। भिटामिन्सको विषयमा कुरा गर्नु पर्दाखेरि शरीरलाई चाहिने 1-2 गोली हामीले चाहिँ खानापछि चाहिँ लिन सक्छौँ यो प्रोडक्टलाई। र भिटामिन्स खनिज पदार्थहरूको खजाना हो। यसलाई वैज्ञानिक परीक्षणबाट अन्तर्राष्ट्रिय स्तरमा नै प्रमाणित गरेको छ। यसमा चाहिँ 45 प्रकारको भिटामिन, खनिज, जैविक पदार्थ र प्राकृतिक पदार्थहरूको सम्मिश्रणबाट बनाएको यो चाहिँ प्रोडक्ट छ। अर्को चाहिँ हाम्रो चाहिँ के छ, एस्पेरुलुना छ। एस्पेरुलुनालाई चाहिँ तपाईको WHO ले पनि रिकमेन्ड गरेको प्रोडक्ट छ। जुन ठाउँमा चाहिँ तपाईको कुपोषण हुने, जुन ठाउँमा चाहिँ न्युट्रिसन नपुग्ने त्यस्तो ठाउँमा चाहिँ एस्पेरुलुनाको क्याप्सुलहरू अन्तरिक्षहरूमा चाहिँ साइन्टिस्टहरू जब माथि गइन्छ त्यहाँ पनि एस्पेरुलुनाको चाहिँ युज गरेको चाहिँ रिसर्चहरूले देखाएको छ। यानि कि यो चाहिँ समुद्रमा पाइने चाहिँ तपाईको यो जुन अल्कलाइन फुडको रूपमा नै यसलाई हामी लिन्छौँ। लेउबाट बनाएको यो चाहिँ फुड सप्लिमेन्ट प्रोडक्ट चाहिँ हो। र एस्पेरुलुना आजको डेटमा चाहिँ हरेकले धेरै ठाउँमा पुरा भनौँ न तपाईको आयुर्वेदमा, वेलनेसमा सबै ठाउँमा प्रयोग गरेको पाइन्छ। यानि कि एलोपेथिक ठाउँहरूमा पनि एस्पेरुलुनाले रेकमेन्ड गरेको तपाईले पाउनुहुन्छ। विशेष गरिकन तपाईको बडीमा चाहिने न्युट्रिसनलाई फुलफिल गर्ने, शरीरमा रहेको विषादीहरूलाई हटाउने, भोक जगाउने, कोलेस्ट्रोललाई सन्तुलन राख्ने, मस्तिष्क छाला स्वस्थ राख्नमा एकदमै चाहिँ मद्दत गर्छ तपाईको हाम्रो एस्पेरुलुनाले। त्यस्तै हामीसँग अर्को भनेको पञ्चतुलसी छ। दिनमा 3-4 पटक हामीले चाहिँ हल्का पञ्चतुलसी राखेर मनतातो पानीमा हामीले चाहिँ लियो भने पञ्चतुलसीले हामीलाई चाहिँ धेरै राम्रो गर्छ। यो बाफ विधिबाट बनाउँछ पञ्चतुलसी। तुलसीको अर्क हामी बुन्छौँ, ड्रप्सलाई अर्क भन्छौँ। यो बाफ विधिबाट चाहिँ तपाईको बाफबाट यसलाई चाहिँ लिक्विड फर्ममा चाहिँ कन्भर्ट गरेको हुन्छ। र आयुर्वेदमा वर्णन गरिएको छ तपाईको बम तुलसी, राम तुलसी, श्याम तुलसी, फ्रेन्च तुलसी, यसलाई चाहिँ हरि तुलसी पनि भन्छ, मिठो तुलसी, यो सबै तुलसीहरूको सम्मिश्रण मिलाएर चाहिँ बनाएको यो छ। यो प्रोडक्टले नै हामीले चाहिँ लगभग मोर देन 300 वटा रोगहरूलाई प्रोटेक्ट गर्छ। यानि कि आउन दिँदैन। यदि
सबै दिन तपाईँले पञ्चतुलसी लिइराख्नु भएको छ भने हतपत तपाईँको बडी, तपाईँको इम्युनिटी सिस्टम, तपाईँको रोग प्रतिरोधात्मक क्षमता तपाईँको एकदमै स्ट्रङ बनेर जान्छ। र अरू फ्लूहरू छ भने, कोल्ड कफहरू छ भने त्यसमा पनि हामीले चाहिँ यसलाई चाहिँ प्रयोग गर्न सक्छौँ। किडनीको पथरी गलाउनमा पनि यसले मद्दत गर्छ। श्वास प्रश्वास समस्या छ भने, स्किन सम्बन्धी समस्या छ भने त्यसमा पनि यसले चाहिँ धेरै राम्रो सहयोग गर्छ, मद्दत गर्छ। र हामीसँग मोरिङ्गा टी छ, ग्रिन टी छ, पर्ल टी छ, यो सबै टीको आफ्नै आफ्नै विशेषता छ तपाईँको। विशेष गरिकन म अलिकति कुरा गर्न चाहन्छु। अब मोरिङ्गा टी हामीले चाहिँ विकनेस भएको व्यक्तिहरूलाई हामीले रेकमेन्ड गर्न सक्छौँ। कमजोरी छ भने, ग्यासको समस्याहरू छ भने, विशेष गरिकन हामीले ग्रिन टी चाहिँ हाई ब्लड प्रेसर भएको चाहिँ व्यक्तिहरूलाई, डायबिटिज भएको व्यक्तिहरूलाई चाहिँ हामी रेकमेन्ड गर्दाखेरि धेरै राम्रो हो। यदि जसको प्रेसर लो छ भने त्यसलाई हामीले ग्रिन टी रेकमेन्ड गर्दाखेरि उसको 1 देखि 2 चोटि दिनमा खाँदाखेरि राम्रै हुन्छ। तर बढी उसले चाहिँ लियो भने उसको प्रेसर हल्का लो हुन सक्छ। त्यसैले गर्दाखेरि विशेष गरिकन त्यस्तो व्यक्तिलाई हामी मोरिङ्गा टी दिने हो। र जो व्यक्तिलाई प्रेसर हाई छ, तपाईँको डायबिटिज छ भने त्यस्तो व्यक्तिलाई हामीले ग्रिन टी रेकमेन्ड गर्दाखेरि एकदमै राम्रो हुन्छ। र बाँकी यहाँ धेरै छ तपाईँको यसको चाहिँ ग्रिन टीले चाहिँ उच्च तथा निम्न रक्तचापमा प्रभावकारी छ। तपाईँको यो चियाहरूले पाचन, डाइजेस्टिभ सिस्टमलाई राम्रो बनाउँछ, हार्ट, दाँतलाई बलियो बनाउँछ, रक्त प्रवाहलाई सन्तुलन गर्छ, मुटुलाई र मस्तिष्कलाई राम्रो बनाउँछ, अल्जाइमर, पार्किन्सन डिजिजहरूमा एकदमै राम्रो काम गर्छ, हुन दिँदैन, शरीरलाई विषादी रहित बनाउनमा एकदमै मद्दत गर्छ, ग्यास्ट्रिक, कब्जियत, अल्सर, बात, दम, युरिक एसिड लगायतका अन्य विभिन्न समस्याहरूमा चाहिँ एकदमै राम्रो गर्छ। र कसरी बनाउने यहाँ छँदैछ, पानी उमाल्ने हो। उमालेको पानीमा चाहिँ केवर चाहिँ हामीले चाहिँ स्याचेट छ भने स्याचेट, या ग्रिन टी या मोरिङ्गा टी छ भने हामीले राखेर एकछिन छोपेर हामीले चाहिँ यसलाई पकाउन सक्छौँ। खानापछि 4-5 गिलास पटक पटक गरी हामी खान सक्छौँ। यदि कसैको प्रेसर लो छ र उसले ग्रिन टी सेवन गर्दा धेरै होइन, 2 पटक दिनको चाहिँ लिने हो, त्योभन्दा बढी नलिँदा राम्रो हो। र बाँकी मोरिङ्गा टी उसले चाहिँ लिन पाउँछ। त्यस्तै हामीसँग अरू पनि धेरै प्रडक्टहरू छ। हामीसँग पेस्टहरू छ, टुथपेस्ट छ, ग्यानोडर्मा पेस्ट, ग्रिन टी पेस्ट छ, हामीसँग साबुनहरू छ, सबै उच्च क्वालिटीको, राम्रो क्वालिटीको हामीसँग यो प्रडक्टहरू छ। समयलाई मध्यनजर गर्दै, किनभने आज हाम्रो क्लोजिङ पनि हो, विशेष गरिकन ग्रिन टी र ग्यानोडर्मा दन्तमोजनले तपाईँको हाम्रो दाँतसँग रिलेटेड गिजामा घाउ हुनबाट, दाँतमा किरा लाग्नबाट, पाल्प पर्नबाट बचाउनेमा सहयोग गर्छ। यदि कसैलाई यो समस्या छ भने उहाँहरूलाई हामी रेकमेन्ड गर्न सक्छौँ। दाँत भाँचिन, पहिलो कालो दाग हुनबाट बचाउँछ। यसले दाँतलाई स्वस्थ राख्नमा एकदमै सहयोग गर्छ। ब्याक्टेरियाबाट दाँतको जरालाई बलियो बनाउँछ, ब्याक्टेरियाहरूबाट बचाउँछ। मुखमा चाहिँ दुर्गन्ध जुन भइरहेको छ त्यो दुर्गन्धलाई चाहिँ हटाउनेमा एकदम मद्दत गर्छ। त्यस्तै हामीसँग भएको साबुनहरू EFM यसको हेर्नुहुन्छ भने A ग्रेडको साबुन हो। र यी साबुनहरू विभिन्न जडीबुटी वनस्पतिहरूबाट सम्मिश्रण गरेर बनाएको प्रडक्ट छ। ग्यानोडर्मामा अम्ला, ओखर, विभिन्न अश्वगन्धाहरूको सम्मिश्रण छ। यसले हाम्रो शरीरलाई छाला रोग, घाउ, चायापोते, डन्डीफोरबाट बचाउनमा मद्दत गर्छ र छालालाई चम्किलो बनाउनमा एकदमै चाहिँ मद्दत गर्छ। र हामीले नर्मल जुन मार्केटको साबुन युज गर्छौँ त्यो भनेको एकदमै टोयलेट सपहरू हुन्छ। तपाईँको मार्केटमा भएको साबुनहरू विशेष गरिकन A ग्रेडको साबुन छैन भने त्यो सबै टोयलेट सप तपाईँले राम्रोसँग हेर्नुभयो भने त्यसमा लेखेको हुन्छ TFM यति % टोयलेट सप भनेर। त्यो साबुनहरूले हामीलाई एकदमै लङ टर्ममा चाहिँ हाम्रो स्किनलाई इफेक्ट गरिरहेको हुन्छ। तर हामीसँग भएको साबुनले चाहिँ तपाईँलाई हरेक रूपमा चाहिँ स्किनसँग रिलेटेड समस्याहरूबाट बचाउनमा एकदमै मद्दत गर्छ, स्किनलाई स्मुथ राख्नमा मद्दत गर्छ। र हामीसँग भनेको अर्को भनेको मेमोरी फर्म म्याट्रेस छ, अनि तपाईँको 7 जोन पकेट म्याट्रेस छ। यो अब गुड नाइटसम्म हामी आइसक्यो। अब यो म्याट्रेसले चाहिँ विशेष रूपमा चाहिँ तपाईँको यसमा आफ्नै किसिमको टेक्नोलोजी छ। एलोभेरा, ब्याम्बूहरूबाट बनाएको आयुर्वेदिकै इन्ग्रिडियन्ट्सहरूबाट बनाएको प्रडक्ट छ। र विशेष गरिकन यो म्याट्रेस चाहिँ एकदमै राम्रो काम गर्छ। ब्लड सर्कुलेसनदेखि लिएर सबै चिजमा एकदमै राम्रो काम गर्छ। यो म्याट्रेसहरू विषादरहित, एलर्जी प्रतिरोधी र वातावरण मैत्री छन्। यसले मानिसको मुटु, कोलेजो, शरीरलाई एकदम स्वस्थ राख्नमा मद्दत गर्छ। हाड जोर्नीको दुखाइमा पनि एकदमै राम्रो सपोर्टिभ रूपमा चाहिँ यसले काम गर्छ। सम्पूर्ण शरीरको भागलाई चाहिँ आराम दिन्छ, आरामदायी, एकदम सुविधाजनक छ। तपाईँको मुलायम हुन्छ, तपाईँको शरीरको सबै भागमा चाहिँ तपाईँको आड दिन्छ, तापक्रम नियन्त्रण गर्नमा मद्दत गर्छ। र यो हाम्रो EMF भन्छौँ, रेडिएसन भन्छौँ, त्यो रेडिएसनहरूले जुन इफेक्ट गरिरहेको हुन्छ हाम्रो बडीमा, फ्री रेडिकल्सहरू जुन जेनेरेट गरिरहेको हुन्छ त्यसबाट पनि बचाउनमा मद्दत गर्छ। यो म्याट्रेसमा हामीले सुत्दाखेरि कुनै पनि इलेक्ट्रोनिक चिजहरूको जुन रेडिएसन दुष्प्रभावहरू जुन हाम्रो बडीमा छोडिरहेको हुन्छ त्यो प्रभावहरूबाट पनि बचाउनमा मद्दत गर्छ। र विशेष गरिकन ब्लड सर्कुलेसन राम्रो बनाइदियो भने, तपाईँको ब्लडसँग रिलेटेड, तपाईँको सेक्सुअल ब्लड राम्रो फ्लो भयो भने
फर्टिलिटी भिगोरमा पनि यसले राम्रो गर्छ, दाम्पत्य जीवनमा पनि यसले चाहिँ एकदमै राम्रो सपोर्ट गर्छ तपाईको, एकदमै त्यस्तो खालको प्रोडक्ट छ यो म्याटेस। र यसमा म धेरै बोल्न चाहेन समयलाई ध्यान राख्दै। त्यस्तै हाम्रो भनेको अर्को छ पानीको स्वास्थ्य समाधान। मैले अस्ति पनि यो विषयमा चाहिँ विशेष रूपमै चाहिँ मैले बोलेको थिएँ। एउटा चेन्ज योर वाटर चेन्ज योर लाइफ भनेर हामीले एउटा क्लासै चलाएको थिएँ। र विशेष गरिकन हामीसँग भएको जति पनि पानी को यो फिल्टरहरू छ, मेसिनहरू छ, प्युरिफायरहरू छ, यो सबै भनेको आरओ युभी अल्कलाइन छ तपाईको। र आरओ के हो, युभी के हो, अल्कलाइन के हो, यो विषयमा मैले यहाँहरूलाई योभन्दा अगाडि पनि सेयरिङ गरि नै सकेको छु। र अरू पनि कुनै दिन चाहिँ यो विषयमा अरू डिटेलमा जानु पर्यो भने सेयरिङ गरौँला। र यो सबै यस्तो खालको छ जसले हाम्रो बडीलाई अल्कलाइन गर्नमा जुन पानी नभइकन नहुने चिज छ हाम्रो शरीरको लागि। र मोर देन 72% भाग पानीकै हुन्छ। र हाम्रो मस्तिष्क, मुटुदेखि लिएर हरेक हाम्रो अर्गान्सहरू पानीबाट नै बनेको हुन्छ। र जसरी हाम्रो फर्स्ट प्रायोरिटी भनेको अक्सिजन हुन्छ, श्वास लिन्छौँ हामी, श्वास नलिकन हामी चाहिँ बाँच्नै सक्दैनौँ। र श्वास नलिकन हामी बाँच्नै सक्दैनौँ। तर श्वास पछिको अर्को प्रायोरिटी मानव जातिको लागि के हो भन्दाखेरि त्यो भनेको पानी हो। श्वास पछिको, अक्सिजन पछिको के हो त पानी हो। त्यस्तो संवेदनशील चिजको लागि र त्यो पानी आजको डेटमा पल्युटेड भइसकेको छ। मोर देन 2000 भन्दा बढी केमिकल्सहरू पानीको सतहमा गइसकेको छ। र त्यो पानी चेन्ज योर वाटर हामीले पानीले चाहिँ चेन्ज गर्न सक्यो भने हामी आफ्नो लाइफलाई चेन्ज गर्न सक्छौँ, हामी आफ्नो हेल्थलाई राम्रो बनाउन सक्छौँ। र त्यसको लागि ल्याएको आइबोस ग्रिन बुटी ब्रान्डले ल्याएको यो प्रडक्टहरू छ र एकदमै राम्रो यो प्रडक्टहरू छ। यसलाई चाहिँ हामीले यसको मूल्यहरू तपाईँ हेर्दै नै हुनुहुन्छ सबै कुराहरू। र हामीसँग अरू पनि कस्मेटिक्स प्रडक्टहरू छ, तपाईँको ग्रिन टी फेस क्रिमहरू छ, स्क्रबहरू छ, फेस वासहरू छ, जुन कि हाई क्लासको प्रडक्टहरू छ। साथै हामीसँग केश तेलहरू होइन, स्याम्पूहरू, केश समृद्ध स्याम्पू कपाल झर्नहरूबाट रोक्नमा मद्दत गर्नमा एकदमै सहयोग गर्छ। पेन रिलिफ ओइलहरू, फ्ल्याक्सिड ओइल हाम्रो मुटुलाई एकदमै हाड जोड्नेसँग रिलेटेड समस्यामा हामीले चाहिँ हाम्रो बडी कोलेस्ट्रोल लेभल ब्यालेन्स गर्नमा एकदमै मद्दत गर्छ। र साथै यो जति पनि प्रोडक्टहरू छ, अरू धेरै प्रोडक्टहरू हामीसँग छ, सबैमा 13% भ्याट चाहिँ हामीले एड गर्नुपर्छ। जब हामीले यसलाई चाहिँ बिलिङ गर्दाको अवस्थामा हामीले 13% भ्याट चाहिँ हामीले एड गर्नुपर्छ। त्यो सफ्टवेयरले नै गर्ने हो हामीले बिलिङ गर्दाखेरि। र त्यसरी अगाडि बढ्ने हो। र हाम्रो अब चाहिँ प्रोडक्टको साथसाथमा जुन डाइरेक्ट सेलिङको कन्सेप्टमा जुन इन्कम जेनेरेट भइरहेको हुन्छ, त्यो इन्कम मिठो रूपमा यहाँहरूको साथमा सेयर गर्न चाहन्छु। हामीलाई कम्पनीले चाहिँ 11 तरिकाले हामीलाई इन्कम दिइरहेको हुन्छ। डाइरेक्ट रिफर बोनस, डाइरेक्ट सेल्स बोनस, टिम सेल्स बोनस, रोयल्टी बोनस, डिस्काउन्ट सेभिङहरू छ, क्लब रिवार्ड छ, र्याङ्क रिवार्ड छ, ट्राभल फन्ड छ, हाउस फन्ड छ, र कार फन्ड छ, र एसुरेन्स फन्ड छ। र यो आइबोस कम्पनीमा कोही पनि व्यक्ति आउनको लागि रजिस्ट्रेसन चार्ज चाहिँ लाग्दैन। डाइरेक्ट सेलिङको ल अनुसार कोही पनि व्यक्ति डाइरेक्ट सेलिङ या आइबोस कम्पनीमा आउँदाखेरि तपाईँले रजिस्ट्रेसन पुरा फ्री हो, 1 रुपियाँ पनि रजिस्ट्रेसन लाग्दैन। तब तपाईँले रजिस्ट्रेसन गरिसकेपछि जब प्रडक्ट तपाईँले कन्ज्युम गर्नुहुन्छ, प्रडक्ट तपाईँले पर्चेज गर्नुहुन्छ र पर्चेज गराउनुहुन्छ भने तपाईँले कम्पनीले त्यहीबाट डिस्काउन्टको फेसिलिटीहरू, तपाईँले त्यहीबाट इन्कम जेनेरेट गरिरहेको हुन्छ। र कसरी हुन्छ त्यो विषयमा म अलिकति कुरा गर्न चाहन्छु। ओहदा पुरस्कार तथा योजना, यदि कुनै ग्राहकले चाहिँ एकै पटक भयो या पटक पटक गरी जुन दिन 25 बिबी बराबरको कारोबार, अब यो बिबी भन्नाले के हो, कम्पनीले हाम्रो हरेक वस्तुको चाहिँ एउटा बिबीमा चाहिँ के गरेको छ भन्दाखेरि क्याल्कुलेसन गरेको छ। र हाम्रो सफ्टवेयर चाहिँ बिबीमा क्याल्कुलेसन हुन्छ। र बिबीमा क्याल्कुलेसन हुँदाको अवस्थामा लगभग 250 को हाराहारी मोटामोटी अब यसले चाहिँ फाइनली हरेक प्रोडक्टको बिबी कायम गरिएको हुन्छ। त्यतिको कारोबार हुँदाखेरि 1 बिबी हुन्छ। र त्यसरी हुँदा 25 बिबीको यदि हामीले मोटामोटी कारोबार गर्यो भने हामी यो कम्पनीमा के हुन्छौँ भन्दाखेरि सेलर हुन्छौँ। र सेलर भइसकेपछि कम्पनीले के फेसिलिटी हामीलाई प्रोभाइड गर्छ भन्दाखेरि यदि सेलर हामी हुन्छौँ भने कुनै पनि सामान हामीले खरिद गर्दाखेरि 5% छुटमा हामीले सामान प्राप्त गर्छौँ। एउटा फेसिलिटी हो। आफ्नै लागि नै, आफ्नै परिवारको लागि हामीले सामान किन्दा 5% डिस्काउन्टमा प्राप्त गर्छौँ, जुन कि मार्केटमा अरू ठाउँमा कुनै पनि सामान तपाईँ नियमित प्रयोग गर्दै हुनुहुन्छ, तपाईँ किन्दै हुनुहुन्छ भने तपाईँलाई डिस्काउन्ट दिँदैन। तर आइबोस कम्पनीले ग्रिन बुटीको उत्पादन कुनै पनि तपाईँ सेलर हुनुहुन्छ भने सामान किन्दा 5% तपाईँको पहिलो जब तपाईँको सेलर तपाईँ कम्प्लिट गरिसकेपछि तपाईँ त्यसपछि सामान किन्दा 5% डिस्काउन्ट प्राप्त गर्नुहुन्छ। अर्को तपाईँले राम्रो लाग्यो कुनै पनि व्यक्तिलाई डाइरेक्ट सेल्स गर्नुहुन्छ, स्पोन्सर गर्नुहुन्छ भने कम्पनीले चाहिँ 7% त्यहाँबाट बिजनेस भोल्युमको 7% तपाईँलाई इन्कमको रूपमा चाहिँ 24 घण्टाभित्र तपाईँलाई प्रोभाइड गराइदिन्छ। र अर्को यदि तपाईँले एबिसी
कोही साथीभाइले चाहिँ तपाईँले राम्रो लागेको अवस्थामा उहाँले रेकमेन्ड गर्नुभयो भने टिममा यदि कारोबार हुन्छ भने तपाईँको अन्नपूर्ण र एभरेज टिम, जुन टिममा अलिक बढी काम हुन्छ त्यसलाई चाहिँ एभरेज टिम हामी भन्छौँ, जुन टिममा अलिक कम काम हुन्छ त्यसलाई हामी चाहिँ अन्नपूर्ण टिम हुन्छौँ। र त्यो कारोबार हुँदा अन्नपूर्ण टिममा जति कारोबार हुन्छ तपाईँ त्यसको समूहगत बिक्रीको रूपमा चाहिँ हामीलाई कम्पनीले टिम सेल्सको रूपमा चाहिँ 9% हामीलाई दिइरहेको हुन्छ। र एवं प्रकारले हामी चाहिँ के हुन्छ, सेलरबाट रिटेलर हुन्छौँ या डाइरेक्ट रिटेलर बराबरको कारोबार हामीले गर्यो भने डाइरेक्ट हामी रिटेलर पनि हुन सक्छौँ, त्यसमा कुनै समस्या छैन। र कुनै पनि ग्राहकले पटक पटक वा एकैपटक गरी 40 बिबीको कारोबार गरेमा रिटेलर हुन्छ। रिटेलर व्यक्तिले पनि चाहिँ के हुन्छ 5% कुनै पनि सामान किन्दा डिस्काउन्ट प्राप्त गर्छ, ग्रिन बुटीको कुनै पनि प्रडक्ट किन्दाको अवस्थामा। र साथसाथै रिटेलरले कोही व्यक्तिलाई स्पोन्सर गर्दाखेरि यानि कि सिफारिस गर्दाखेरि प्रत्यक्ष बिक्रीमा चाहिँ तपाईँको 8% चाहिँ उसले चाहिँ इन्कम लिइरहेको हुन्छ। र उसको टिम जुन अन्नपूर्ण एभरेज टिममा जुन कारोबार भइरहेको हुन्छ त्यसको चाहिँ उसले चाहिँ अन्नपूर्णबाट 12% चाहिँ समूहगत बिक्रीमा चाहिँ यानि कि टिम सेल्स बोनसको रूपमा प्राप्त गर्छ र 5% डिस्काउन्ट मैले अघि नै सेयर गरिसकेको छु। साथै के छ भन्दाखेरि सब डिलर छ। सब डिलर हुँदाको अवस्थामा हामीले चाहिँ पटक पटक वा एकपटक जसरी हुन्छ 80 बिबी बराबरको हामीले कारोबार गर्दाको अवस्थामा हामी सब डिलर हुन्छ यो कम्पनीमा। सब डिलर हुँदाको अवस्थामा हामीले चाहिँ कम्पनीले के गर्छ भन्दाखेरि यदि कुनै पनि सामान हामीले किन्दाको अवस्थामा 5% तपाईँको डिस्काउन्ट हो। र साथसाथै तपाईँले डाइरेक्ट कसैलाई सिफारिस गर्नुभयो भने प्रत्यक्ष बिक्रीको रूपमा चाहिँ तपाईँले 10% चाहिँ बिबीको चाहिँ तपाईँले डाइरेक्ट सेल्स इन्कमको रूपमा प्राप्त गर्छौँ, हामीले चाहिँ प्राप्त गर्छौँ। र सामूहिकमा चाहिँ 14% हामीलाई दिन्छ टिमबाट चाहिँ जति कारोबार हुन्छ त्यसको चाहिँ। र अर्को चाहिँ हाम्रो के छ, डिलर छ। डिलरले चाहिँ पटक पटक एकपटक जसरी 210 बिबी जुन दिन उसको पुग्छ या बिस्तारै सेलर हुँदै रिटेलर हुँदै डिलर पनि भयो या एकैचोटि उसले 210 बराबरको यदि सामान खरिद गर्दा उसको बिबीको कारोबार पुरा भयो भने ऊ चाहिँ डिलर हुन्छ। र डिलरलाई चाहिँ कम्पनीले के गरेको छ भन्दाखेरि डाइरेक्ट सेल्समा चाहिँ कसैले सिफारिस गर्दाको अवस्थामा बिजनेस भोल्युमको 12% चाहिँ उसलाई प्रोभाइड गराउँछ दिन्छ सिस्टमको हिसाबले। र सामूहिकबाट चाहिँ हामीले चाहिँ 16% टिम सेल्स इन्कम भनेको हाम्रो 16%। र हामीले कुनै पनि सामान खरिद गर्दाखेरि कम्पनीले के गर्छ भन्दाखेरि 5% डिस्काउन्ट हामीलाई दिएको छ। अर्को हामीसँग के छ भन्दाखेरि डिस्ट्रिब्युटर हुँदाको अवस्थामा 250 बिबीको हामीले कारोबार गर्दाको अवस्था हामी डिस्ट्रिब्युटर हुने हो। र डिस्ट्रिब्युटर भइसकेपछि कम्पनीले के गर्छ त भन्दाखेरि डाइरेक्ट सेल्स हामीले गर्दाको अवस्थामा कोही व्यक्तिलाई डाइरेक्ट सिफारिस गर्दाको अवस्थामा 15% हामीलाई चाहिँ प्रत्यक्ष बिक्रीको हिसाबले हामीलाई चाहिँ इन्कम दिइरहेको हुन्छ। र सामूहिक कारोबार टिमबाट चाहिँ हामीले चाहिँ 17% र हामीले चाहिँ कुनै सामान रिपर्चेज गर्दाको अवस्थामा 5% डिस्काउन्ट दिन्छ। त्यस्तै अर्को भनेको हाम्रो के छ भन्दाखेरि सुपर डिस्ट्रिब्युटर भन्नाले 1000 बिबी जब हाम्रो कारोबार हुन्छ पुग्छ हामीले चाहिँ कम्पनीले सुपर डिस्ट्रिब्युटर सिस्टमले दिन्छ। र सुपर डिस्ट्रिब्युटर हुँदाको अवस्थामा हामीले चाहिँ कोही पनि व्यक्तिलाई डाइरेक्ट स्पोन्सर गर्यो सिफारिस गर्यो भने प्रत्यक्ष बिक्रीको रूपमा चाहिँ हामीले चाहिँ 18% हामीले प्रत्यक्ष बिक्रीको रूपमा इन्कम लिन्छौँ बिजनेस भोल्युमको। र टिम सेल्सबाट हामीले के गर्छौँ भन्दाखेरि टिम सेल्सबाट चाहिँ 20% हामीले चाहिँ इन्कम हामीलाई दिइरहेको हुन्छ। र कुनै पनि सामान हामीले चाहिँ खरिद गर्दाखेरि 5% डिस्काउन्ट हामीलाई प्रोभाइड भइरहेको हुन्छ अनि हामी प्राप्त गरिराखेका हुन्छौँ। र साथसाथै सुपर डिस्ट्रिब्युटरको विशेष सुविधा पनि छ। यदि कुनै पनि व्यक्ति सुपर डिस्ट्रिब्युटर छ र ऊ व्यक्तिको चाहिँ कुनै कालगतिले चाहिँ उसको देहान्त हुन्छ भने देहान्त भएको अवस्थामा कुनै पनि सुपर डिस्ट्रिब्युटरको मृत्यु भएमा निजको हकवालाले कम्पनीको मार्फत निम्न अनुसारको सुविधा प्राप्त गर्छ। यदि 50 वर्षको मुनिको व्यक्ति भने 5 लाख रुपियाँ, 65 वर्षसम्मको छ भने 1 लाख रुपियाँ चाहिँ तपाईँको राहत स्वरूप कम्पनीले के गर्छ भन्दाखेरि प्रोभाइड गर्छ, सपोर्ट गर्छ जो व्यक्ति कम्पनीको भित्रको सुपर डिस्ट्रिब्युटरको पोजिसनमा छ। त्यस्तै हामीसँग क्लबहरू छ। क्लब र पुरस्कारहरूको विषयमा कुरा गर्न चाहन्छु। मैले चाहिँ डिस्काउन्ट एउटा चाहिँ हामीले चाहिँ सेलर हुँदा, रिटेलर हुँदा, डिलर हुँदा, डिस्ट्रिब्युटर हुँदा, सुपर डिस्ट्रिब्युटर हुँदा हामीले चाहिँ के प्राप्त गर्छौँ, यता डिस्काउन्ट के प्राप्त गर्छौँ, डाइरेक्ट सिफारिस डाइरेक्ट सेल्स गर्दाखेरि कति इन्कम प्राप्त गर्छौँ र टिमबाट हामीले कति प्राप्त गर्छौँ र हामीले छुट कति प्राप्त गर्छौँ यो विषयमा यहाँहरू पक्कै क्लियर भइसक्नु भएको होला। साथसाथै कम्पनीले चाहिँ क्लब र पुरस्कार पनि दिन्छ। जस्तै हामीसँग एउटा समय हुन्छ, त्यो समय अवधिभित्र हामीले चाहिँ एउटा बिजनेसको एकुमुलेसन हुन्छ, क्यालकुलेसन हुन्छ, जोड हुन्छ र त्यो भित्र हामीले चाहिँ
कारोबार हामीले गर्न सक्यो भने कम्पनीले तपाईले गरेको कारोबारको आधारमा तपाईँ सनराइज क्लब हुनुहुन्छ कि सनसाइन के अर्नेस्ट क्लब हुनुहुन्छ कि लाइमलाइट क्लब हुनुहुन्छ कि सनसाइन क्लब हुनुहुन्छ कि ब्राइटर होराइजन क्लब हुनुहुन्छ कि ब्लू ओसन क्लब हुनुहुन्छ, कोहिनूर क्लब, सुपर अचिभर्स क्लब, माइलस्टोन क्लब, फर्चुनर क्लब, मिराकल वे क्लब, यसरी चाहिँ जति पनि क्लबहरू छ यो क्लब अनुसारको फरक फरक हामीले चाहिँ कम्पनीले इन्सेन्टिभ हामीलाई पुरस्कार क्लबको अनुसारको हामीलाई दिइरहेको हुन्छ, जसको लागि के छ त भन्दाखेरि सेल्फ पर्चेज और रिपर्चेज बिबी अल्सो एडेड इन क्लब बिबी। तपाईले आफैले किनेको सामान पनि तपाईको यो क्लबमा चाहिँ जोडिन जान्छ। तपाईले सेल्फ टिमले त गरेको चाहिँ जोडियो साथसाथै आफैले पर्चेज गर्दाखेरि पनि यसमा चाहिँ जोडिन्छ र एक्स्ट्रा डिस्काउन्ट पोलिसी अर्नेस्ट र लाइमलाइटमा चाहिँ जो व्यक्ति अर्नेस्ट क्लबमा पुग्छ भने एक्स्ट्रा उले चाहिँ अरु चाहिँ लाइमलाइटले चाहिँ 5% प्रोडक्ट छुटमा चाहिँ उले प्राप्त गर्छ र सनसाइन एन्ड ब्राइटर होजाइनले 7% र ब्लू ओसन एन्ड एबभले चाहिँ तपाईको के हुन्छ 10% प्राप्त गर्छ। अब क्लबलाई अलिकति डिटेलमा हामी चाहिँ यहाँहरुको साथमा शेयर गर्न चाहन्छौं। सनराइज क्लब हाम्रो 3 महिनाको क्लब हुन्छ। 3 महिना भित्रमा त्यो चीजलाई हामीले कुन क्लबलाई हामी पुरा गर्छौं त्यो एक पटकको लागि त्यो अनुसारको हामीले कम्पनीले बेनिफिट दिन्छ। जस्तै कुनै पनि 3 महिना भरिमा 1900 बीबी को तपाईको टिमबाट कारोबार भयो भने 60 एभरेज 40 चाहिँ अन्नपूर्ण या 50-50 भए पनि तपाईको 1900 बीबी को कारोबार भयो भने तपाईलाई कम्पनीले चाहिँ 10,000 रुपैयाँ चाहिँ नगद रूपमा चाहिँ तपाईको इन्सेन्टिभ तपाईको वालेटमा सिस्टममा आइदिन्छ। यो भनेको सनराइज क्लब हो। यदि कोही व्यक्तिले चाहिँ 3 महिना भित्रमा चाहिँ 4400 बीबी को कारोबार यदि गर्यो भने आफ्नो टिमबाट, पर्सनल होइन टिमबाट, यो कुरालाई ध्यान दिनु होला। 4400 बीबी को कारोबार गरेमा उ चाहिँ अर्नेस्ट क्लब हुन्छ र अर्नेस्ट क्लबलाई कम्पनीले चाहिँ 25,000 नगद र कम्पनीको जुन सम्मान हुन्छ त्यो सम्मान पनि उले चाहिँ दिन्छ र नगद चाहिँ 25,000। त्यस्तै लाइमलाइट क्लब छ। लाइमलाइट क्लबमा चाहिँ कुनै पनि 3 महिना भरिमा 11,550 बीबी को हामीले कारोबार टिमबाट दिन सक्यो, गराउन सक्यो या गर्न सक्यो भने हामी लाइमलाइट क्लब हामी अचिभ गर्छौं र लाइमलाइट क्लब हामी अचिभ गर्दाखेरि हामीलाई 65,000 कम्पनीले चाहिँ नगद चाहिँ हामीले दिन्छ। नगद चाहिँ वालेटको रूपमा हाम्रो सिस्टममा आउँछ र साथसाथै कम्पनीले सम्मान पनि हामीलाई गर्छ। एवं प्रकारले हाम्रो क्लब चाहिँ बढी नै रहेको हुन्छ। सनसाइन क्लबमा हामी पुग्दाखेरि कुनै पनि 3 महिना भरिमा 26,500 बीबी को हामीले कारोबार गर्दाखेरि चाहिँ तपाईको अन्नपूर्ण एभरेज टिम 50-50 40-60 जसरी हुन्छ तपाईले मिनिमम 40 चाहिँ काउन्ट गर्छ एउटा टिमबाट र यसरी हुँदाको अवस्थामा 1.5 लाख रुपैयाँ हामीले चाहिँ कम्पनीले दिन्छ र साथसाथै मासिक ट्राभल फन्ड बापत चाहिँ 25,000 हाम्रो स्टार्ट हुन्छ, जसको लागि अन्नपूर्ण टिमबाट हामीले एकजना लाइमलाइट क्वालिफाइड गराउनु पर्ने हुन्छ। यो हामीले ट्राभल फन्ड प्राप्त गर्नको लागि र जुन टाइममा हामी यो क्लबमा पुग्छौं, सनसाइन क्लबमा पुग्छौं, हामीले 1.5 लाख रुपैयाँ क्याश आउँछ। त्यस्तै हामी एवं प्रकारले कुनै पनि 3 महिनामा यदि 53,000 बीबी को कारोबार हामीले गर्न सक्यो भने हामीलाई 3 लाख रुपैयाँ कम्पनीले अफिसियल सम्मानको साथमा 3 लाख रुपैयाँ नगद हामीलाई चाहिँ दिन्छ र साथसाथै मासिक ट्राभल फन्ड बापत हामीलाई 50,000 रुपैयाँ दिन्छ। त्यो 50,000 हामीले चाहिँ नियमित प्राप्त गर्नको लागि अन्नपूर्ण टिमबाट 2 जना लाइमलाइट क्लब हामीले चाहिँ टिमबाट चाहिँ हामीले अचिभर निकाल्न सक्यो भने हामीले यो ट्राभल फन्ड हामीले कन्टिन्यू राख्न सक्छौं। एवं प्रकारले ब्लू ओसन क्लब छ। कुनै पनि 3 महिना भरिमा चाहिँ तपाईले 1,06,100 बीबी को कारोबार तपाईँ हामीले गर्न सक्यो भने कम्पनीले 6 लाख रुपैयाँ हामीलाई चाहिँ क्याश दिन्छ, साथसाथै अफिसियल सम्मान र साथै मासिक ट्राभल फन्ड बापत हामीले 50,000 हाम्रो अन्नपूर्ण टिमबाट 2 जना लाइमलाइटको अचिभ हामीले गराउनु पर्ने हुन्छ। एवं प्रकारले कोहिनूर क्लब छ हाम्रो। कुनै पनि 3 महिनामा 2,12,100 बीबी को हामीले कारोबार दिन सक्यो या गर्न सक्यो भने कम्पनीले 12 लाख रुपैयाँको साथसाथमा अफिसियल सम्मान हामीलाई दिन्छ र ट्राभल फन्ड बापत कम्पनीले चाहिँ 50,000 रुपैयाँ चाहिँ हामीले चाहिँ यो चाहिँ दिइरहेको हुन्छ र हाम्रो अन्नपूर्ण टिमबाट 2 जना लाइमलाइट हामीले अचिभ गराइराख्नु पर्छ यो कन्टिन्यू गर्नको लागि। र एवं प्रकारले हाम्रो चाहिँ सुपर अचिभर्स क्लब छ। कुनै पनि 3 महिना भरिमा 42,400 बीबी को हामीले कारोबार दिन सक्यो या गर्न सक्यो भने हामी सुपर अचिभर्स क्लबमा पुग्छौं र सुपर अचिभर्स क्लबको क्लब इन्कम मात्रै तपाईको 20 लाख हुन्छ। साथसाथै मासिक ट्राभल फन्ड बापत कम्पनीले चाहिँ हामीलाई 50,000 रुपैयाँ दिइरहेको हुन्छ, जसको लागि हामीले 2 जना लाइमलाइट अचिभ गराउनु पर्ने हुन्छ तपाईको अन्नपूर्ण टिमबाट। र एवं प्रकारले माइलस्टोन क्लबमा हामी पुग्दाखेरि कुनै पनि 3 महिना भरिमा तपाईको 6,84,000 बीबी को हामीले कारोबार दिन सक्यो, गर्न सक्यो भने हामीलाई 40 लाख रुपैयाँ कम्पनीले दिन्छ। साथै मासिक ट्राभल फन्ड बापत 50,000 रुपैयाँ हामीले 2 जना लाइमलाइट अचिभर अन्नपूर्ण टिमबाट निकाल्नु पर्ने हुन्छ। साथै फर्चुनर क्लब छ। कुनै पनि 3 महिनामा तपाईको
14,30,000 हामीले बिबीको कारोबार हामीले गर्न सक्यो भने हामीलाई 60 लाख रुपियाँ कम्पनीले दिन्छ र साथसाथै तपाईको टिमको जति कारोबार हुन्छ त्यसको रोयल्टी लगभग रोयल्टी स्वरूप बिबीको 2% पनि हामीलाई सहभागिता दिन्छ र साथसाथै 50,000 हामीलाई ट्राभल फन्ड पनि हुन्छ र टिमबाट 2 जना लाइमलाइट र त्यस्तै हामी चाहिँ मिराकल वे क्लबमा पुग्दाको अवस्थामा कुनै पनि 3 महिना लगाएर जस्तै डिसेम्बर जनवरी फरवरी भयो तपाईको कुनै पनि 3 तपाई आउनुभयो यो सिस्टममा कुनै पनि 3 महिनामा कुनै पनि क्लब तपाई अचीभ गर्न सक्नुहुन्छ र जुन क्लब तपाईले अचीभ गर्दा एक पटक त्यो क्लब बराबरको इन्कम तपाईले लिने हो त्यसपछि नेक्स्ट क्लब तपाई जानुहुन्छ भने त्यो नेक्स्ट क्लबको पनि तपाईले इन्कम नेक्स्ट महिना नेक्स्ट 3 months को क्लोजिङमा तपाईले दिन्छ हामीलाई यानी कि दिन्छ मिराकल वे क्लबमा पुग्दाखेरि हामीलाई चाहिँ कति छ 24,70,000 बिबीको कारोबार हामीले गर्न सक्नु पर्यो हामीले गर्यो भने हामीलाई 75 लाख कम्पनीले दिन्छ नगद साथसाथै कम्पनीको कुल कारोबारको बिबीको 2% मा पनि हामीले सहभागिता गराइनेछ को व्यक्ति मिराकल वे क्लबमा पुगेको छ ती व्यक्तिहरुमा चाहिँ डिभाइड हुन्छ यो 2% र त्यो भाग जो व्यक्ति मिराकल वे क्लबमा पुगेको छ कम्पनीको होल टर्नओभरको 2% मा उसको सहभागी हुन्छ र साथै 50,000 ट्राभल फन्ड आइ नै रहेको हुन्छ उसको अन्नपूर्ण टिमबाट 2 जना लाइमलाइट क्वालिफाइडको लागि चाहिँ यो इन्कम लिनको लागि चाहिँ चाहिन्छ र एवं प्रकारले चाहिँ तपाईले सनराइज देखि मिराकल वे सम्म मैले यहाँहरुलाई जानकारी गराए साथै आफ्नो त्रिमासिक कारोबारको बिबी क्यारी फरवर्डको लागि सनराइज क्लब सम्म यदि कोही व्यक्ति छ भने हरेक महिना माने कि यो महिनामा तपाईले कारोबार गर्नुभयो र यो महिनाको कारोबार पनि तपाईको अर्को महिनामा तपाईको क्याल्कुलेसन होस् 3 महिनासम्म क्याल्कुलेसन होस् भन्न चाहनुहुन्छ भने यो महिनाको कारोबार फरवर्ड गर्नको लागि तपाई सनराइज क्लब हुनुहुन्छ भने तपाईले 25 बिबी को आफ्नो सेल्फ आईडी मा चाहिँ सेल्फ कोडमा चाहिँ तपाईले रिपर्चेज गर्नुपर्ने हुन्छ निकै आफ्नो लागि केही सामान खरिद गर्नुपर्ने हुन्छ र जो व्यक्ति अर्नेस्ट क्लब र सोभन्दा माथि छ भने अर्नेस्ट र सोभन्दा माथि जतिसुकै जुन क्लब भए पनि मिराकलै वे भए पनि 40 बिबी सम्मको रिपर्चेज हो त्यो भन्दा बढी सिस्टम छैन यानी कि यो भनेको अरु सबै इन्कम आउँछ तपाईको प्रत्यक्ष बिक्री आम्दानी आउँछ टिम सेल्स आउँछ यो सारा आम्दानी डिस्काउन्ट पनि तपाईले प्राप्त गर्नुहुन्छ तर यो क्लब इन्कम लिनको लागि तपाई एकुमुलेसन चाहनुहुन्छ कि यो महिनामा मैले काम गरेको छु अर्को महिनामा पनि यो काम गरेको जोडोस् र 3 महिनासम्म यसरी म जोडाइ राखौं भनेर तपाई चाहनुहुन्छ एकुमुलेसन गराउन चाहनुहुन्छ भने यो रिपर्चेज एकदमै आवश्यक हुन्छ र अरु इन्कमको लागि तपाईले यो नगरे पनि अरु इन्कम चाहिँ तपाईको आइ नै रहन्छ तर यो क्लब यो ठुलो जुन क्लब वाला इन्कम छ यो इन्कमलाई हामीले एकुमुलेसन गराउनको लागि यो चाहिँ तपाईले कसैले पनि नछुटाउनु होला आज जो डिस्ट्रिब्युटर हुनुहुन्छ आज महिनाको अन्तिम दिन छ जनवरी अन्तिम दिन हो जो व्यक्तिले छुट्नु भएको छ या छुटाउनु भएको छ भने यो रिपर्चेज गर्नलाई उहाँहरुले जसरी हुन्छ अहिले 12 बजेसम्म हामीसँग टाइम छ 12 बजे भन्दा अगाडि नै हामीले रिपर्चेज गरेर यो चाहिँ लेले चाहिँ मेन्टेन गर्नु होला भन्ने म आग्रह पनि गर्न चाहन्छु यदि आफूले डाइरेक्ट स्पोन्सर गरेका 10 जना सुपर डिस्ट्रिब्युटर अचिभ गरेमा उक्त व्यक्ति स्वतः अन्तर्राष्ट्रिय भ्रमणको लागि योग हुनेछ यदि कोही व्यक्तिले प्रत्यक्ष रूपमा डाइरेक्ट स्पोन्सर गर्दाको अवस्थामा 10 जना व्यक्तिलाई सुपर डिस्ट्रिब्युटर यदि उले चाहिँ गरेको छ भने कहिले पनि लाइफमा जुन बेला पनि जहिले तपाईको 10 जना सुपर डिस्ट्रिब्युटर तपाईको सिस्टममा तपाईको आफ्नै स्पोन्सर हुन्छ तपाई कम्पनीको अन्तर्राष्ट्रिय भ्रमणको लागि तपाई क्वालिफाइड हुनुहुन्छ यानी कि जो व्यक्ति हुनुहुन्छ उहाँ चाहिँ क्वालिफाइड बन्नुहुन्छ एवं प्रकारले कम्पनीले 8 प्रकारको र्याङ्कहरु पनि हामीलाई प्रदान गर्छ ब्रोन्ज र्याङ्क प्राप्त गर्नको लागि अन्नपूर्ण र एभरेस्टमा एउटा अर्नेस्ट हामीले लिडरलाई हामीले चाहिँ अचिभ गराउनु पर्ने हुन्छ सिल्भर र्याङ्कको लागि 3 वटा अर्नेस्ट अन्नपूर्ण 3 वटा चाहिँ एभरेस्टमा गोल्ड र्याङ्कको लागि 3 वटा लाइमलाइट डायमन्ड र्याङ्कको लागि 3 वटा सनसाइन डबल डायमन्ड र्याङ्कको लागि 2 वटा ब्राइटर होराइजन अन्नपूर्णमा पनि एभरेस्टमा पनि ब्ल्याक डायमन्डको लागि 2 वटा ब्लू ओसन क्राउन र्याङ्कको लागि तपाईको 11 कोहिनूर र क्राउन एम्बेसडर र्याङ्कको लागि 11 सुपर अचिभर्स तपाईलाई चाहिन्छ यो चाहिँ हामीले क्वालिफाइड जहिले हामीले गर्छौं जुन एकुमुलेसनै हुन्छ लाइफमा जुन बेला तपाई को टिमबाट 2 जना व्यक्ति अर्नेस्ट क्वालिफाइड गर्छ अन्नपूर्ण र एभरेस्टबाट भने तपाई ब्रोन्ज र्याङ्कमा जुन दिन तपाईको टिममा चाहिँ 2 जना चाहिँ तपाईको ब्लू ओसन चाहिँ कम्प्लिट गर्छ भने तपाई ब्ल्याक डायमन्ड र्याङ्कमा पुग्नुहुन्छ र सुपर अचिभर्स तपाईको टिममा लिडर अचिभर्स भयो भने तपाई क्राउन एम्बेसडर बन्नुहुन्छ र अब यो र्याङ्कको साथसाथमा कम्पनीले यसको इन्कम के दिन्छ त भन्दाखेरि
यदि हामी चाहिँ ब्रोन्ज र्याङ्कमा छौँ भने नर्मल कर्पोरेट ब्याग दिन्छ, सिल्भर र्याङ्कमा छ भने कर्पोरेट ब्याग हाई क्वालिटीको कर्पोरेट ब्याग दिन्छ, गोल्ड र्याङ्कमा छ भने स्मार्ट मोबाइल कम्पनीले हामीले प्रोभाइड गर्छ लगभग 40,000 को, डायमन्ड र्याङ्कमा छ भने एप्पलको म्याकबुक हामीले 1,50,000 को, डबल डायमन्डमा मोटर बाइक वर्थ लगभग 3 लाख को, ब्ल्याक डायमन्डमा चाहिँ युरोप टुर फर कपल वाइफ एन्ड हस्बेन्ड, क्राउनमा छ भने 4 व्हील ड्राइभ हामीले चाहिँ गाडी प्रोभाइड गराउँछ कम्पनीले 40 लाख को, र क्राउन एम्बेसडर छ भने हाउस फन्ड बापत 75 लाख रुपियाँ हामीले चाहिँ घर बनाउनमा या घरको लागि हामीले कम्पनीले एकैचोटि हामीले दिन्छ। यानी कि जुन र्याङ्क जहिले पुरा हुन्छ तपाईले त्यो अनुसारको इन्कम कम्पनीले पुरस्कार यानी कि हामीले कम्पनीले चाहिँ त्यो बेला हामीलाई के गर्छ प्रोभाइड गराउँछ। र एवं प्रकारले यो चाहनुहुन्छ कि यो र्याङ्कहरू मेरो लाइफमा चाहिँ लाइफ टाइम होस्, तर त्यसको लागि तपाईले चाहिँ के चिजमा अलिकति ध्यान दिनुपर्ने हुन्छ। वार्षिक व्यापारको समाप्ति योजना व्यवसाय सुरु गरेको मितिदेखि जुन दिन तपाईँ यो सिस्टममा आबद्ध हुनुभयो त्यसपछि तपाईको र्याङ्क के छ, तपाईँ एक चक्रलाई 250 बिबी बराबर हामीले चाहिँ हुनुपर्छ। यदि एक चक्र पुरा नभए 100 वर्षको सङ्कलित बिबी समाप्त हुनेछ र अर्को चक्र पुरा भएमा सङ्कलित बिबी स्वतः अर्को वर्षमा सारेर जान्छ। भनाइको अर्थ के हो त भन्दाखेरि यदि तपाईँ अर्नेस भन्दा मुनि हुनुहुन्छ भने तपाईको सिस्टममा 1250 बराबरको कारोबार हुनु पर्यो, 5 चक्र हुनु पर्यो 250 को, यानी कि अन्नपूर्ण एभरेजमा। यदि यो पनि भएको छैन भने तपाईको के हुनु पर्यो, आफ्नै सेल्स आफ्नै कोडमा चाहिँ यो जति पनि रिपर्चेज गर्नुहुन्छ नि तपाईले यो सबै रिपर्चेजहरू पनि जोडेर यही बस्छ। तपाईको यो त्यो रिपर्चेज गरेको पनि यहाँ चाहिँ काउन्ट हुन्छ। यदि तपाईको 40,000 रिपर्चेज भएको छ या तपाईको 5 चक्र त 5 साइकल तपाईले यदि कम्प्लिट गर्नु भएको छ भने तपाईको यो एकुमुलेसन भएर अर्को सालको लागि पनि जान्छ। तपाई अर्नेस क्लब हुनुहुन्छ भने 10 चक्र 40,000 छ, लाइमलाइट छ भने 15 चक्र 50,000 छ, सनसाइन छ भने 20 चक्र 60,000 छ, ब्राइटर होराइजन छ 25 चक्र 70,000, ब्लू ओसन 30 चक्र 80,000 र कोहिनूर हुनुहुन्छ भने 35 चक्र यानी कि 80,000, सुपर अचिभर 40 चक्र 80,000, माइलस्टोन 45 चक्र साइकल 80,000, फर्चुनरमा 50 साइकल 80,000, मिराकल वेमा 55 साइकल 80,000। या सेल्फमा 80,000 छ भने तपाईले पर्चेज गर्नु भएको त्यसले पनि तपाईलाई फरवार्ड गराइदिन्छ र्याङ्कको लागि। यदि तपाईको टिमबाट नै कारोबार भयो, टिममा नै अटोमेटिक कारोबार चलेको छ, राम्रो भइरहेको छ र 55 साइकल कम्प्लिट छ भने भयो। यानी कि तपाईको लेभल के हो, तपाई अर्नेस भन्दा मुनि हुनुहुन्छ भने तपाईले 5 साइकललाई हेर्ने हो र यो यसलाई हेर्ने हो, दुईवटा मध्ये कुनै एउटा। यदि यो पूरा भइसकेको छ भने 5 साइकल भने तपाईले 40,000 को रिपर्चेज नगरे पनि तपाईको स्वतः फरवार्ड हुन्छ तपाईको। यदि यो पूरा भएको छैन भने यो चिजलाई हामीले चाहिँ यो सालको अन्तमा हामीले चाहिँ यसलाई चाहिँ हामीले हरेक साल एकुमुलेसनको लागि एकदमै ध्यान राख्नुपर्छ। कम्पनी इन्टरनेसनल टुरहरू सारा चिजहरू हामीले प्रोभाइड गराइरहेको हुन्छ बीचबीचमा। अहिले कोभिडले गर्दाखेरि धेरै टुरहरू हाम्रो छ, बाहिरको टुरहरू त्योहरू पोस्टपोन भएको अवस्था छ। लिगल मोरल प्र्याक्टिकली को विषयमा कुरा गर्दाखेरि फर्स्ट कम्पनी इन नेपाल रिकग्नाइज बाई द गभर्नमेन्ट अफ नेपाल एज अ डाइरेक्ट सेलिङ कम्पनीको रूपमा चाहिँ फर्स्ट इजाजत प्राप्त कम्पनी हो हामी। बिजनेस प्लान इज कम्प्लेन्स विथ द डाइरेक्ट सेलिङ ल, डाइरेक्ट सेलिङ लको अनुसारको 2074 को नियमावली 74 को एन कानुन र 76 को नियमावली अनुसारको कानुन सम्बद्ध रहेर चाहिँ तपाईको अगाडि बढेको छ। डाइरेक्ट सेलर्स कम्पनी आर गिभन ट्रेनिङ बाई ग्लोबल ट्रेनिङ सपोर्ट छ, जसको माध्यमबाट हामीले चाहिँ सबै यो हाम्रो क्यापेसिटीलाई राम्रो बनाउनको लागि डिस्ट्रिब्युटरहरूलाई चाहिँ राम्रो बनाउनको लागि विभिन्न ट्रेनिङहरू हामीले ग्लोबल ट्रेनिङ सपोर्टबाट हामी प्राप्त गरिरहेको हुन्छौँ। आस्टेस प्रोसेसिङ इन्सेन्टिभ विदाउट एनी प्रोसेसिङ चार्जेस, हामीले गरेको इन्कममा कुनै प्रोसेसिङ चार्जेस लाग्दैन। हामीले कम्पनीले डाइरेक्ट हाम्रो एकाउन्टमा चाहिँ बिना कुनै चार्ज नलिकन पठाइरहेको हुन्छ। र इन डेलिभरी अफ प्रडक्ट्स थ्रु इट्स डिस्प्याच सेन्टर, हाम्रो जति पनि डिस्प्याच सेन्टरहरू छ त्यहाँबाट डाइरेक्ट हामीले चाहिँ कस्टमरलाई हामीले चाहिँ प्रडक्ट चाहिँ हामीले चाहिँ बिलिङ गरेको प्रडक्टहरू हामीले प्रोभाइड गरिराखेको हुन्छ। र द रियल 5 स्टार अफ अपर्च्युनिटी राइट कम्पनी चाहिँ तपाईँ हाम्रो लागि, तपाईँ हामी राम्रो ठाउँमा छौँ। जो व्यक्ति आबद्ध भइसक्नु भएको छ उहाँहरूलाई धेरै बधाई छ। र कोही नयाँ साथीहरू हुनुहुन्छ भने उहाँहरूको लागि विशेष म आग्रह गर्न चाहन्छु कि तपाईँ आज जुन कम्पनी जुन ब्रान्ड जुन प्रडक्टको विषयमा तपाईँ सुन्दै हुनुहुन्छ बुझ्दै हुनुहुन्छ, एकदम जो व्यक्तिले तपाईँलाई इन्भाइट गर्नुभएको छ उहाँहरूलाई एकदमै धन्यवाद यहाँहरूले चाहिँ दिनै नै पर्ने हुन्छ। किनभने तपाईँहरूले एकदमै यो एउटा राम्रो अवसरको रूपमा तपाईँको जीवनमा तपाईँ हाम्रो जीवनमा आइदिएको एउटा राइट कम्पनी राइट प्रडक्ट्स हामीसँग छ, राइट बिजनेस प्लान्स हामीसँग, राइट एजुकेसन सिस्टम छ र फर द राइट काउजको एउटा सही कारणलाई गर्नको लागि हामीसँग द रियल 5 स्टार अपर्च्युनिटीको रूपमा हामी लिन सक्छौँ। र साथसाथै हामीसँग कल्याणकारी कोष छ। यदि कोही व्यक्ति सनराइज
क्लबमा हुनुहुन्छ, यदि उसको दुर्घटनाले मृत्यु भयो भने कम्पनीले चाहिँ 1 लाख रुपियाँ सहयोग गर्छ। अन्य व्यक्तिको यदि दुर्घटनाबाट मृत्यु भयो भने क्लबमा पुगेको त्यस्तो लिडरहरूको लागि 5 लाख कम्पनीले सपोर्ट गर्छ। लाइमलाइट क्लबमा छ भने दुर्घटनाबाट मृत्यु भएको खण्डमा फ्यामिलीलाई सेक्युरिटीको हिसाबले कम्पनीले कल्याणकारी कोष जुन खडा गरेको छ त्यहाँबाट 10 लाख र सनसाइन र सोभन्दा माथि जुनसुकै क्लब भयो भने 15 लाखसम्म कम्पनीले के गर्छ, हामीलाई एउटा कल्याणकारी कोषको हिसाबले चाहिँ हामीले सेक्युर गरिदिएको छ। यानि कि हरेक डिस्ट्रिब्युटरहरूलाई सेक्युर गरिदिएको छ। न स्टार्ट योर ब्रान्ड न्यू क्यारियर, हामीले चाहिँ पैसा लाग्दैन आइडी बनाउनको लागि, फ्री अफ कस्ट हो। तपाईँ नेपालको नागरिक हुनुपर्छ, तपाईसँग सरकारी केही डकुमेन्ट नागरिकता छ भने, लाइसेन्स छ भने यस्तो खालको हुनु पर्यो। फिल अप द फर्म, एड योर सिटिजन स्लिप एन्ड प्लेस योर अर्डर। तपाईँले एउटा कुनै प्रडक्ट हामीले प्रडक्ट किन्दाको अवस्थामा हामी चाहिँ यहाँ अगाडि बढाउन सक्छौँ। कुनै खास गाह्रो छैन। डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा आइबोस कम्पनीमा ग्रिन बुटी ब्रान्डमा अगाडि बढ्नको लागि एकदम इजी एक्सेस छ। तपाईँ इजिली रूपमा चाहिँ तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। र साथसाथै मैले अलिकति यो कुरालाई पनि हल्का जोड्न चाहन्छु र अब हामी अन्तिम अवस्था लगभग हामी आइसकेका छौँ। विशेष गरिकन हाम्रो आइबोस कम्पनीले हामीलाई चाहिँ प्रोडक्ट सर्भिसदेखि लिएर सबै कुरा प्रोभाइड गर्ने काम गर्छ। र अर्को हाम्रो छ जिटिएस ग्लोबल ट्रेनिङ सपोर्टदेखि लिएर सारा कामहरू कति इजी बनाइदिएको छ आइबोस कम्पनीमा। डाइरेक्ट सेलिङमा हाम्रो कम्पनीले यति इजी तपाईँ हामीलाई सफल बन्नको लागि, हामीलाई अगाडि बढ्नको लागि धेरै नै हामीले चाहिँ सपोर्टिभ रूपमा चाहिँ तपाईँको एउटा पिलरको रूपमा हामीलाई सपोर्ट गरिरहेको हुन्छ। तपाईँले प्रडक्ट बनाउने, प्रडक्ट बिलिङ गर्ने, विभिन्न सारा हेडेक इच एन्ड एभ्रिथिङ प्रडक्ट सर्भिसको सबै जिम्मेवारी आइबोस कम्पनीको हो। हाम्रो कम्पनीले लिन्छ। तपाईँले के प्रडक्ट दिनुपर्छ, कस्तो खालको प्रडक्ट ल्याउनुपर्छ, सारा मार्केटको डिमान्ड के हो, सबै खालको प्रडक्टहरूदेखि लिएर सर्भिसहरू सबै काम हुन्छ। र हाम्रो ग्लोबल ट्रेनिङ सपोर्ट तपाईँ हामीलाई बिजनेसमा अगाडि बढ्न पाइलामा हरेक पाइलामा चाहिँ सपोर्ट गर्नको लागि कस्तो खालको ट्रेनिङहरू, कस्तो खालको मिटिङहरू, कस्तो खालको ट्रेनिङहरू, कस्तो खालको मोटिभेसनहरू, कस्तो खालको सेमिनारहरू, कस्तो खालको गाइडेन्सहरू, यो सारा गाइडेन्सहरू ट्रेनिङहरू सपोर्ट गर्नलाई हामीलाई अगाडि बढाउनमा चाहिँ विशेष भूमिका हाम्रो जिटिएस ग्लोबल ट्रेनिङ सपोर्टको हुन्छ। र यसले एकदमै रूपमा तपाईँलाई हामीले चाहिँ डाइरेक्ट सेलिङ कसैलाई थाहै छैन, ग्रिन बुटी थाहै छैन, डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा फर्स्ट टाइम आयो भने पनि ग्लोबल ट्रेनिङ सपोर्टले उहाँले चाहिँ डाइरेक्ट सेलिङको नर्म्स, इथिक्स, भ्यालुजहरू र डाइरेक्ट सेलिङमा कसरी सफल हुन सकिन्छ, कसरी सफल बनाउन सकिन्छ, ती सम्पूर्ण ट्रेनिङहरू, ती सम्पूर्ण चाहिँ तपाईँको सारा चिजहरू ग्लोबल ट्रेनिङ सपोर्टले चाहिँ हामीले चाहिँ सपोर्ट गरिरहेको हुन्छ। र साथसाथै हामीसँग सक्सेसफुल टिम हुन्छ, तपाईँ हाम्रो मेन्टर हुन्छ, अपलाइनहरू हुनुहुन्छ, र साथै हामीसँग टिम हुन्छ। र टिमहरूको साथमा हामी चाहिँ के गर्छौँ भन्दाखेरि उहाँहरूले चाहिँ हामीलाई चाहिँ हरेक समयमा जो व्यक्ति नयाँ हुनुहुन्छ हरेक व्यक्तिलाई चाहिँ के हुन्छ, उहाँहरूले चाहिँ सपोर्टिभ रूपमा चाहिँ उहाँहरूले एउटा रोल खेलेर उहाँहरूलाई चाहिँ तान्ने, उहाँहरूले चाहिँ अगाडि बढाउन इन्करेज गर्ने र कम्पनीको प्रडक्ट प्लानको विषयमा चाहिँ जानकारी गराउने, यो सबै यो हाम्रो चाहिँ जिटिएससँग समन्वय पनि गरेर हाम्रो अपलाइनहरू सक्सेस हाम्रो टिमहरूले चाहिँ तपाईँलाई हामीलाई चाहिँ अगाडि बढाउनमा एकदमै मद्दत गर्छ। र हाम्रो भनेको हामीले चाहिँ यति राम्रो साथ सहयोग, यानि कि कम्पनी छ हामीसँग, हाम्रो टिम छ र हामीसँग ट्रेनिङ सपोर्ट टिम पनि छ। यानि कि यस्तो एउटा प्लेटफर्म हो जहाँ तपाईँले केही थाहा छैन तर तपाईँ अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँले एउटा हिम्मत मात्र गर्नुपर्छ, तपाईँ थोरै पेसेन्स राख्नुपर्छ, कमिटेड बन्नुपर्छ तपाईँले। हामीले चाहिँ र एउटा निरन्तरताको माध्यमबाट हामीले अगाडि बढ्यो भने डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा तपाईँ हाम्रो एकदमै 100% सफलता छ। हाम्रो सफलतालाई कसैले पनि रोक्न सक्दैन, कसैले पनि छेक्न सक्दैन, किनभने हामी त्यस्तो कम्पनीमा छ जुन कम्पनीको एकदम हाइली सपोर्ट, एउटा जिटिएस सपोर्ट, ग्लोबल ट्रेनिङ सपोर्ट हामीसँग त्यस्तो खालको ट्रेनिङ एजुकेसन सिस्टम हामीसँग छ र त्यस्तो खालको कम्पनी छ। र यहाँ चाहिँ त्यस्तो खालको वेल ट्रेन्ड अपलाइनहरू, वेल ट्रेन्ड टिम तपाईँ हाम्रो साथमा छ। त्यसैले गर्दाखेरि जो व्यक्ति नयाँ हुनुहुन्छ, जो व्यक्ति पुरानो हुनुहुन्छ, उहाँहरूले यसरी चाहिँ बुझ्नु होला कि कम्पनी र आफ्नो अपलाइन र ग्लोबल ट्रेनिङ सपोर्ट यसलाई चाहिँ हामीले चाहिँ कहिले किप एन्ड टचमा हामीले रहन सक्यो भने जिटिएसले प्रोभाइड गरेको हरेक वेबिनारहरू, हरेक ट्रेनिङहरूमा हामीले चाहिँ आफ्नो सहभागिता हामीले जनायो भने तपाईँले डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा अगाडि बढ्नमा कसैले पनि रोक्न सक्दैन। किनभने ग्लोबल ट्रेनिङ सपोर्टले हरेक नयाँ व्यक्तिको लागि कस्तो खालको ट्रेनिङ दिनुपर्छ, उसलाई के कुरा चाहिरहेको हुन्छ, डिस्ट्रिब्युटरको लागि के कुरा चाहिरहेको हुन्छ, हरेक चिजको विषयमा ट्रेनिङहरूदेखि लिएर सारा चिजहरू हाम्रो तयार भइसकेको अवस्था छ। त्यसैले ग्लोबल ट्रेनिङ सपोर्ट
आइबोस कम्पनी र हाम्रो जो पनि टिमहरू हुनुहुन्छ, आज जो पनि उपस्थित हुनुहुन्छ आजको यस जुम वेबिनारमा, सबैलाई म मेरो हृदयबाट उहाँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। तपाईको डिसिजन, तपाईको एउटा डिसिजनले तपाईलाई चाहिँ एउटा सफलताको बाटोतिर अग्रसर गराउने हो। र तपाईँ जब एउटा हात अगाडि बढाउनुहुन्छ भने तपाईँको अपलाइन, तपाईँको टिम, हाम्रो कम्पनी, हाम्रो जिटिएस, तपाईँ कति सपोर्टिभ ठाउँहरू छ, कति सपोर्टिभ यहाँ चाहिँ रूपमा चाहिँ तपाईँलाई सहयोग हुन्छ भन्ने कुराको मैले चाहिँ जानकारी पनि गराइसकेको छु। र समयलाई मध्यनजर गर्दै म आफ्नो प्रेजेन्टेसन अब चाहिँ यही नै समाप्त गर्न चाहन्छु। र केही कुराहरू पुरा गर्ने क्रममा अलिकति, किनभने आज क्लोजिङ पनि छ, म अलिकति फास्ट पनि गर्न चाहेको हो, किनभने समय हामीसँग कम छ, 3 घण्टा मात्रै टाइम छ र हामीले क्लोजिङ पनि गर्नु छ आजको। त्यसैले गर्दाखेरि आजको क्लोजिङ विशेष क्लोजिङ हो। जनवरी 31 आज जनवरी महिनाको 2022 सालको फर्स्ट क्लोजिङ हामी गर्न गइराखेका छौँ यो सालको। त्यसैले तपाईहरू पनि गर्दै हुनुहुन्छ होला। आजको क्लोजिङ चाहिँ सभ्य भव्य होस् र कोही व्यक्तिले मेन्टेनेन्स गर्नुभएको छैन भने, रिपर्चेस गर्नलाई छुटाउनु भएको छ भने उहाँहरू विशेष रूपमा ध्यान दिनु होला, किनभने आज तपाईँले अलिकति मेन्टेनेन्स गर्नुभयो भने तपाईँको 3 महिना मतलब अर्को महिनामा फेरि अर्को महिना पनि गर्नुपर्छ, यानि कि तपाईँको आजको कारोबार गरेको बिजनेस क्लबमा चाहिँ जोडिन जान्छ, अर्को महिनामा गएर चाहिँ जोडिन जान्छ। यदि कोही छुटाउनु भएको छ भने तपाईँ यसो कल गरिहाल्नु, कसैको छुटेको छ भने उहाँहरूको चाहिँ रिपर्चेस गर्नमा चाहिँ मद्दत गर्नु होला। र आजको क्लोजिङ चाहिँ भव्य सभ्य एकदमै राम्रो गर्नु होला भन्ने विशेष शुभकामनाको साथै केही कुरा मेरो बोलाइको क्रममा केही कुराहरू त्रुटि भएमा मलाई चाहिँ माफी पनि दिनु होला भन्ने म चाहिँ यहाँहरूसँग आग्रह गर्न चाहन्छु। र यति भन्दै शुभरात्रि भन्न चाहन्छु। जय आइबोस, गुड नाइट, नमस्ते, धन्यवाद। धेरै धेरै धन्यवाद हाम्रो रोहित सरलाई, जुन उहाँले वास्तवमा हर्जित प्रेजेन्टेसनमा रोहित सर सर स्क्रिन शेयर स्टप गर्दैन न? गर्दैछु सर। ओके। हरेक प्रेजेन्टेसनमा वास्तवमा उहाँले हरेक नयाँ कुराहरू ल्याउनुहुन्छ र यही कुरालाई पनि फरक तरिकाले प्रेजेन्टेसन गरेर माइन्ड ब्लोइङ प्रेजेन्टेसन गर्नुहुन्छ। वास्तवमा सबैले अनुभव गरिराख्नु भएको होला। उहाँलाई धेरै धेरै धन्यवाद, मुडी धन्यवाद हाम्रा मध्य प्रदेश प्रमुख रोहित चन्द्र ठाकुर सरलाई। र आजको कार्यक्रममा जसले आफ्नो समयलाई म्यानेज गरेर आजको कार्यक्रममा सहभागी हुनु भएको छ र आजको कार्यक्रमको विशेष फाइदा लिनु भएको छ, त्यो सबैलाई धेरै धेरै धन्यवाद। र आजको कार्यक्रम समापन गरिदिनको लागि हाम्रो जिडिएस को सिनियर बिजनेस ट्रेनर हाम्रो ईश्वर बहादुर सरलाई जिम्मेवारी दिँदै आजको कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु। हस्त, नमस्कार, जय आइबोस। धेरै धन्यवाद यहाँको एमसी को लागि र वेल डन रोहित सर। एकदमै राम्रो र प्रभावशाली यो प्रेजेन्टेसन भयो आजको। साँच्चै नै हामीसँग रिटेलर सेलरदेखि लिएर माथिका साथीहरू हुनुभएको हुनाले हामीले यो सम्पूर्ण कुराहरूलाई जति राम्ररी आज रोहित सरले बुझाउनु भएको छ, मलाई लाग्छ यहाँ आउने हरेक व्यक्तिले आफ्नो बिजनेसलाई अब सजिलोसँग अगाडि बढाउन सक्नुहुनेछ। हामीसँग अहिले पनि 89 जना साथीहरूसँगै हुनुहुन्छ। यो 100 पनि नाघेको थियो र यति धेरै साथीहरू यति 9 बज्दा पनि हामी साथमा हुनुहुन्छ। त्यसकारण म सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र आजको यो प्रेजेन्टेसनको लागि जुन रोहित सरले जुन एक्स्ट्रा इफोर्ट देखाएर आज गर्नुभएको छ त्यसको लागि म एकदमै जिटिएस को तर्फबाट धन्यवाद दिन्छु। हुन त रोहित सर आफै जिटिएस को टिम मेम्बर हुनुहुन्छ। र एउटा घोषणा के अनुरोध गर्दैछु भने भोलि बेलुका 7:15 बजे आजकै समयमा स्पेशल जुम मिटिङ हुँदैछ र त्यो जुम मिटिङको लागि हाम्रा कम्पनीका आदरणीय सिइओज्यू पनि आउनुहुन्छ, कम्पनीका प्रवक्ताज्यू पनि उपस्थित हुनुहुनेछ। त्यसकारण भोलिको स्पेशल जुम मिटिङ हुने भएको हुनाले यसको लिङ्कहरू सबै हामी भोलि पोस्टरहरू पनि भोलि सेयर गर्नेछौँ र त्यसको लागि प्रतीक्षा गर्नुहोला। र भोलि बेलुका 7:15 बजे हामी फेरि यो जुम मिटिङमा भेट्नेछौँ र भोलिको हाम्रो सेड्युल्ड
जुम मिटिङ चाहिँ हामी भोलिको लागि पोस्टपोन गरेर अर्को स्पेशल जुम मिटिङ हामी गर्नेछौँ। सम्पूर्ण साथीहरू भोलि सभा 7 बजे भेटौँ। आजको सहभागिताको लागि सम्पूर्ण साथीहरूलाई धन्यवाद। रोहित सरलाई विशेष धन्यवाद र हाम्रो इन्द्रेश सरलाई एमसी को लागि आभार व्यक्त गर्दै यो सेसनमा आज यही अन्त गर्नको लागि रोहित सरलाई त्यो इन्ड बटन थिच्दिन अनुरोध गर्छु। यो होस्टले नै गर्नुपर्ने भएकोले। धन्यवाद साथीहरू।